केपी शर्मा ओली र राजेन्द्र महतोको चाहिँ एउटै खाल्डोमा दफनाइयो दफन हुन्छ बहुराष्ट्रले देश विखण्डन हुन्छ अनि के भन्यो त बहुराष्ट्र भने के हो एउटा राष्ट्र हुँदा बहु किन चाहियो अब पनि 300 वर्ष राजालाई चाहिँ छोड्नु हुँदैन नेपाल राख्ने हो भने होइन नेपाल नराखेर राजालाई फाल्ने हो भने नेपाल रहँदैन सूचना पाए भने नि उनले कहाँबाट पाएको हुन सक्छन् सूचना भारतबाट पाए होला नि उनले पाउने सूचना कहाँ चिनबाट पाउँदैन नि काठमाडौँ उनलाई कसरी विश्वास गर्दैन अहिले केपी शर्मा ओलीले जो गरेको छ कानुन मिचेको छ संविधान मिचेको छ त्यो ठिक गरेछ ठिक गरेछ देशमा सङ्कट आउँदैछ ठुलो उथल पुथल हुँदैछ देश चाहिँ नि मतलब के भनेदेखि धरापमा पर्दैछ मुलुकको प्रधानमन्त्री उनी रहँदै मैले दुईवटा मुद्दा गरेर उनलाई चाहिँ पछारिया छु अनि म कसरी चाहिँ उनलाई मान्छु मैले मुद्दा मात्र गरेर चाहिँ तपाईँको 2 अर्ब रुपियाँ चाहिँ बचाइदिएको छु नेपालको उसमा प्रत्येक वर्ष फेरि एकचोटि होइन यो प्रकाश दाहालबाट हो प्रचण्डको छोरो मलाई थाहा छ तर प्रचण्डको छोरो के हैसियतको छ राजनीतिक रूपमा उनले ऊ थाहा नै छैन राजनीतिक बाबुरामलाई यिनले सङ्कट केमा देखाउन् गणतन्त्रमा यिनले सङ्कट केमा देखाउन् संहितामा यिनले सङ्कट केमा देखाउन् यो अहिले धर्मनिरपेक्षता यो कचाकुचुकमा त्यो उल्टिँदैछ तर देशको प्रधानमन्त्री जस्तो पदमा चाहिँ बहाली गरेको दिनमा देश विखण्डन गर्ने कुरो बोल्न पाइन्छ अब उनी जस्तो चाहिँ बेकुप र मूर्ख मान्छेले चाहिँ मतलब त्यस्तो भनिदियो भन्दै हामी सबैले बुझ्नु पर्ने म प्रष्ट भनिदिन्छु अहिले पनि ज्ञानेन्द्र सरकार चाहिँ मतलब के भन अब राजा ज्ञानेन्द्र बाँचेका छन् उहाँ मात्र एउटा यस्तो व्यक्ति हो जो विश्वको इन्फर्मेसन 7 बजेभित्र फर्केर आएपछि मलाई फोन गरे ओहो भरतजी बधाई छ त मलाई नयाँ राजाले नि तपाईँले चिने रहेछ त्यो सूचना दिएर काम गर्नुपर्छ उनी के भूतपूर्व प्रधानमन्त्री भएको मान्छेले पेपर ल्याएर देखाउनु पऱ्यो नि त बाबुराम भट्टाई किन यस्ता कुरा बोल्छन् हो उनी पनि हावामा बोल्छन् कि धेरै कुराहरू राजेन्द्र महतोको 2-3 वटा घर छ नि कहाँ ल ए काठमाडौँ कतिवटा घर छ उनको जब कि मतलब सर्लाहीमा झुप्रो पनि थिएन उनको 21 सालमा आउँदा दरबार हत्याकाण्डको बारेमा चाहिँ मलाई चाहिँ के थाहा छ भने उहाँले गरेको होइन भन्ने कुरा म चाहिँ कन्भिन्स छु र चाहिँ कोही पैसा मान्छेले बिकेर मदन भण्डारी लगेर दिए मदन भण्डारी जित्नु दियो ठाउँबाट जब कि मदन भण्डारी केही पनि थिएन यहाँ यो त भाइ मात्र हो के को गिरिजाप्रसाद कोइराला नेता होइन भाइ मात्र हो कृष्णप्रसादको पर्सनालिटीलाई डाउन गर्नको लागि गिरिजाप्रसाद कोइराले खुलेरै लागे मेरो बाउ यो चाहिँ उपत्यकाको भक्तपुर जिल्लाको मेयर थिए 4 सालमा कृष्णप्रसाद भट्टराईले तपाईँको यही बानेश्वरमा उठ्नखेरि तपाईँको चाहिँ नि गिरिजाप्रसाद कोइरालाले आफ्नो पैसा दिएर चाहिँ उसलाई भोट नदियो भनेर चाहिँ हिराए कतिले रको एजेन्ट हो भने भनेका छन् होइन होइन रको एजेन्ट होइन यिनी त पक्का चाहिने मतलब के अरे भारतको क्रिस्चियनिटी मिसनको चाहिने मेसिनेरीको चाहिने मतलब के अरे एजेन्ट हो जनताको लागि खोप माग्नुभयो अमेरिकाको राष्ट्रपतिसँग चिनको राष्ट्रपतिसँग बेलायतको महारानीसँग शरम हुनुपर्छ शरम राजनीतिक प्रशासनको चाहिँ मतलब के भने ह्यान्डल गर्न नसक्ने मान्छेहरूको तार हो अब केपी ओलीको विकल्प भनेको अब संसद पुनर्स्थापना हुन्छ त्यसपछि मतलब के भन्यो नयाँ सिराबाट कोही प्राइम मिनिस्टर हुन्छ हेरौँ भरतजी तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ हस् धन्यवाद नमस्कार भरत जङ्गम पछिल्लो राजनीतिक घटनाक्रमको विश्लेषण गर्ने क्रममा एकाएक कहाँबाट आउनुभयो भनेर केही मान्छेहरू आश्चर्यचकित छन् भरत जङ्गम कहाँ हुनुहुन्थ्यो के हुनुहुन्थ्यो अहिले धमिलो पानीमा माछा मार्न कहाँबाट आउनुभयो भरत जङ्गम दुनियाँ नेतालाई गाली गर्नुभएको छ दुत्कार्नु भएको छ आफूले गर्नुभएको छ के एउटा नेपाली नागरिक भएर गरिरहेका मान्छेहरूलाई गाली गर्न चार हात उफ्रिने भरत जङ्गम को भनेर तपाईँको बारेमा प्रश्न उठ्न थाल्यो को तपाईँ भनिदिनु पऱ्यो आज बाप त्यो जसले प्रश्न गर्छ नि त्यसले नेपालै चिनेर हिँड्छ त्यसले यी फटाएर भ्रष्टाचारले चाहिँ चिनेर छ म भ्रष्टाचार विरुद्धको काम गरेर 50 वर्ष भयो बुझ्नु हो जतिखेर मैले काम सुरु गरेँ नि पत्रकारिता 2027 सालमा यी कहाँ थिए कोही स्कुल पढ्दै थिए कोही जेलको चाहिँ नि मतलब हावा खाँदै थिए कोही चाहिँ नि मतलब के भनेदेखि पान बोकेर चाहिँ नि मतलब डेताको पछाडि हिँड्दै थिए अच्छा अर्थोक बोकेर चुरोट बोकेर कुरो बुझ्नु भयो जतिखेर म चाहिँ मतलब पत्रकारितामा उत्रिएको थिएँ तपाईँलाई थाहा छ म 2046 सालमा त नेपाली आवाजको सम्पादक प्रकाशक भएर नेपालको पपुलर चाहिँ पेपर चलाएको मान्छे म जतिखेर कुनै कान्तिपुर भन्ने थिएन कुनै चाहिँ नि मतलब के अरे पत्रिकाहरू थिएन अहिले जति तपाईँले देख्नु भएको छ एउटा गोर्खापत्र थियो त्यो पेपर तपाईँको 25,000 छापिन्थ्यो भन्नुहोस् शुक्रबार निस्किने पेपर सोमबारदेखि हामी छाप्थ्यौँ त्यतिखेर कहाँ थियो तिनीहरू भरत जङ्ग प्रत्येक दिनमा लेख्थ्यो यतिकै हो मेरो कडा आवाज यतिकै हो भनाइ के सपना देखा छैन कि अब मान्छेहरूले तर ठिक छ नि भ्रष्टाचारको विरुद्ध भरत जङ्गम खम्बा भनेर उभिनु भयो ठिक छ मान्यो भ्रष्टाचार विरोधी अभियन्ता हुनुहुन्छ तपाईँ गुगल र
विकिपिडियामा पनि तपाईँको नाम भेटिन्छ भ्रष्टाचार विरुद्ध अभियानका विज्ञानका पिता। सुन्नुहोस् न, अहिलेसम्म मैले चाहिँ कमसेकम 800 एपिसोड चाहिँ मतलब के भनेदेखि मैले चाहिँ डेलिभर गरिसकेँ टेलिभिजनमा। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? कसले गरेछ तपाईँ देखाउनुहोस् त मलाई यहाँ अहिले यहाँ आएर यही प्यार प्यार गरेर चाहिँ तपाईँको युट्युब आएको कति भयो? त तपाईँलाई थाहा छ मतलब न्युज 24 मात्रै 400 चाहिने मात्रै एपिसोड छ मेरो न्युज 24। त्यसमा कसैको आपत्ति भएन कि? तपाईँको आफ्नो विधा छ, भ्रष्टाचार विरोधी अभियानको विधामा हुनुहुन्थ्यो, अहिले राजनीतिक विश्लेषण गरेर कहाँबाट आउनुभयो? अहिले जो चाहिँ तपाईँले भन्नुभयो नि राजनीति नजानिकन भ्रष्टाचार विरुद्ध गर्न पाइन्छ, तिनका छेउ पुच्छर त मैले नाप्ने हो नि। हिजो चप्पल लगाएको मान्छेले कसरी जुत्ता लगायो, त्यो जुत्ता लगाएपछि मोटर कसरी चढ्यो, अनि त्यसै घर कसरी बनायो, त्यो नापजाँच त मसँग छ नि। अनि नापजाँच गरेर मिटर नापेर फिताले नापेर यो यो छ भ्रष्टाचार यहाँ यहाँ छ मात्रै भन्ने हो कि त्यो घटाउने पनि हो? हिजो पञ्चायतकालमा प्रत्येक नेपालीको टाउकोमा 7,000 दिन्थ्यो, आज 52,000 पुगिसक्यो। ठिक, भरत जङ्गमले भ्रष्टाचार विरुद्धको अभियान चालेको चाली गर्नु भयो, कमी भयो के कमी भयो? जतिखेर मैले चाहिँ तपाईँको चाहिँ अझ कालो सूर्य लेखेँ नि 36 सालमा, तपाईँलाई थाहा छैन यो कुरा, पञ्चायती टाइमको हट टाइममा त्यो कालो सूर्य लेख्नुखेरि तपाईँको चाहिँ ऋण चाहिँ 25,000 के 5,000 पनि थिएन नेपालीको टाउकोमा, ऋणै थियो त सम्झिनुहोस् न, नगर्ने थियो। अनि के घट्यो त तपाईँले गरेर तपाईँको अभियानले के कम कम भयो? मैले घटाउने होइन नि त, मैले त जानकारी दिने हो, जति जानकारी दियो उति झन् भ्रष्टाचारको सङ्ख्या बढिरहेछ। अनि के काम भयो त तपाईँले? ठिक छ त, मैले गरेका काम कमसेकम तपाईँको जनतालाई सचेतना जगाएको छु, गर्नु हुँदैन भन्ने कुरा ज्ञान दिइरहेको छु। अनि मान्छेले के भन्न थाले थाहा छ? एउटा हुन्छ नि चिलायो चिलायो भन्ने, मान्छेलाई माथितिर हेर्न पठाउने अनि तल कुखुरा चोरेर दौड्ने, भ्रष्टाचार भ्रष्टाचार भन्ने, अनि आफै पो भ्रष्टाचारको मूलमा पर्नु भएको छ कि तपाईँ भनेर आशंका गर्छन् है, यो पाप पनि लाग्ला भन्ने मान्छेहरूलाई। अब जसले गरेको छ त्यसले आएर हेरोस् न, उसलाई पूर्ण अधिकार छ, उसलाई हेर्ने पूर्ण अधिकार छ, किनभने भरत जङ्गम आज पैदाइसी भएको त होइन नि, हिजो चाहिँ तपाईँको एसएलसी पास गरेर अथवा एसएलसी चाहिँ दिनको लागि काठमाडौँमा चाहिँ तपाईँको चाहिँ नि झोला बोकेर काठमाडौँ पैसा त होइन नि, म त यो ठाउँमा जन्मिया मान्छे हो यो उपत्यकामा, मेरो बाउ यो चाहिँ उपत्यकाको भक्तपुर जिल्लाको मेयर थिए 4 सालमा, के कुरा गर्नुहुन्छ? त्यो 4 सालमा मेयर हुँदा मोटर चढेको हिँड्थे तपाईँ? मेरो बाउ, जब मेरो बाउले मोटर चढिरहेको छ भने मैले मोटर चढ्नु भने स्वाभाविक कुरा। अनि त्यही तपाईँ भ्रष्टाचार विरोधी अभियानको अभियन्ता चाहिँ कसरी भन्नुभयो, के कारणले त्यहाँ जानुभयो? त्यो त पञ्चायतमा यति भ्रष्टाचार भयो, यति बदमासी भयो, यति फरेबी भयो नि, त्यो सहन सकिएन युवा अवस्थामा। अलिअलि मतलब के भने मलाई नि कम्युनिजमको धुन त लागेको छ नि, समानताको कुरा होइन, समान आर्थिक वितरणको कुरा, राम्रो किसिमको चाहिँ समाजको व्यवस्थित कुरा चाहियो नि त मलाई पनि त्यतिखेर। त्यतिखेर म चाहिँ मतलब के भने अलिकति एग्रेसिभली मतलब के भने यो पञ्चायतको चाहिँ मान्छेहरूको विरोधमा लाग्यो। होइन ठिक छ कि, लाग्नुभयो भ्रष्टाचार विरुद्ध अभियानको अभियन्ता भन्नुभयो, तपाईँको बुवा 2004 सालमै गाडी चढ्नु भएको थियो, तपाईँलाई भ्रष्टाचार गर्न जरुरी छैन, अहिले पनि घर हेर्ने हो भने कुनै दरबारभन्दा कमी छैन यहाँ पनि, यो तपाईँको पुर्ख्यौली सम्पत्ति हो हामी मान्छौँ, तर भ्रष्टाचार विरुद्धको अभियन्ता भएर हिँडेको मान्छे आज एकाएक राजनीति विश्लेषकको रूपमा आउनुभयो, त्यो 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 पनि यो व्यवस्थालाई गाली गर्नुहुन्छ, संविधान च्यात्नुपर्छ भन्नुहुन्छ, अहिलेका नेताहरू जम्मै एजेन्ट हुन् भन्नुहुन्छ, तपाईँ कहाँबाट, मैले अरू कुरामा भनेको छैन, तपाईँको अभियान छँदैछ कहाँबाट, जस्केलाबाट के झ्यालबाट छिर्या जस्तै राजनीतिक विश्लेषक भएर एकाएक अत्यन्त चल्न थाल्नुभयो क्या युट्युबहरूमा? अब चल्नु नचल्नु त अब भ्युअर्सहरूले मन पराउने कुरा हो। अब म च्यालेन्ज गर्छु, 2007 सालभन्दा अगाडि करिब करिब तपाईँको चाहिँ 94-95 सालबाट नेपालमा चाहिँ राजनीति गर्मेको हो, त्यो बेलादेखिको मसँग नाम ठाउँ गाउँ सबै आउँछ, कसले कसले सुरु गर्यो, यी चारजना सहित कसरी भए, कुन ठाउँमा यिनीहरूको मिटिङ बस्यो, कसरी चाहिँ मतलब यिनीहरूले मिटिङमा पास गरे, टङ्क प्रसाद कसरी जोगिए, चारजना किन मरे, यो इतिहासको बारेमा म तपाईँसँग छुट्टै एउटा एपिसोडको समय लिइसकेँ कुरा गर्नेछु। सुन, राजनीतिको बारेमा त्यहाँ मात्र होइन, तपाईँको 1950 सन्धिको कुरा गर्नुहोस् त मसँग, अरू कसरी कुनै विश्लेषकले एकचोटि गर्नुहोस् न, 1950 सन्धि हुँदैन, पुनर्लोकन गर्नु पऱ्यो भन्छन्, म भन्छु पुनर्लोकन गर्नुपर्ने आवश्यकता छैन, 1950 सन्धि भनेको राजा महेन्द्रले सिद्धाइसक्यो सन्धि हो,
जब यिनीहरूले थाहा नै छैन कसरी सिद्धाए त्यो त असमान सन्धि भनेर नेपाललाई भारतले हिपेको कुरा छ इपिजी बनिसक्यो त्यसको बारेमा के छ त त्यो पुनरावलोकन गर्नु पऱ्यो भनेर खै त कसको बाउको ताकत भयो त यहाँ पुनरावलोकन गराउने राजा महेन्द्रले निष्क्रिय गराएको थियो त्यसलाई कसरी बनाए निष्क्रिय बनाए त बनिसक्यो होइन व्यवहारमा देखाइदिनुहोस् न त व्यवहारमा छ नि कसरी अहिले तपाईँको चाहिँ मतलब के कुन चाहिँ त्यो 1950 सन्धि अन्तर्गत हामी छौँ हामीले चाहिँ नि चिनबाट चाहिँ नि के अरे अथवा बेलायतबाट चाहिँ नि हतियार मगाउँदा भारतसँग स्वीकृति ल्याएको छैनौँ किन त्यसलाई देखाएर हाउगुजीको रूपमा त्यसलाई चित्रित गर्यो बुद्धि नभएका चाहिँ राजनीतिकले भ्रष्ट राजनीतिकले अल्पज्ञानीले राजा महेन्द्र पथ भने यस्तो तपाईँको त्यसको बारेमा तपाईँ भन्नुहोस् न म धेरै व्याख्या गर्न सक्छु तपाईँ अहिले आएर विश्लेषक भन्नुहुन्छ मलाई तर नि भरतजी तपाईँ नेपाली काङ्ग्रेससँग आस्था राख्ने मान्छे हो भनेर धेरैले चिन्छन् अहिले तपाईँ नेपाली काङ्ग्रेसमा सक्रिय हुनुहुन्न होला क्रियाशील सदस्यता लिनुभएको छैन होला त्यो छुट्टै कुरा हो तर राजा महेन्द्र पथको तपाईँले व्याख्या गरिरहँदा 2015 सालमा झन्डै दुई तिहाई ल्याएको नेपाली काङ्ग्रेस त्यो पनि विश्वेश्वर प्रसाद कोइराला बिपी कोइराला भन्दा बित्तिकै एउटा हाइट भएको नेताको रूपमा चिनिन्छ बिपी कोइरालालाई अपदस्थ गरेर कु गरेर प्रजातन्त्रको घाँटी निमुटेको आरोप लाउँछन् एकथरी राजा महेन्द्रलाई अनि अर्को थरी तपाईँ महेन्द्र पथ भन्नुहुन्छ अर्को थरी अर्को थरीले नेपाल जोगाए सिक्किम बन्दबाट बचाए भन्नेहरू तपाईँले भनेको ठिक कसरी धेरै कुरा छ अब तपाईँ कति घन्टा बस्नु त्यसबारेमा इन्टरभ्यू लिनुहुन्छ भन्नुहोस् अनि म बताउँछु कुरा तपाईँको कति समय छ या अर्को विषयमा जाने हो ठिक छ यो विषयलाई तपाईँसँग मैले दुईवटा विषयको अनुमति ल्याएँ एउटा 1950 सन्धि सम्झौतादेखि लिएर महेन्द्र पथसम्मको कुरा ठिक तपाईँ हामी छलफल गरौँला आज आजै आज चाहिँ म अर्को विषयमा तपाईँसँग अनुमति जस्तो तपाईँ नेपाली काङ्ग्रेसको राजनीतिमा लाग्नुभयो काङ्ग्रेसमा तपाईँले खोजे जस्तो मनज्ञ पद पनि पाउनु भएन सुविधा पनि पाउनु भएन गिरिजाप्रसादको विरोध गर्न थाल्नुभयो त्यसपछि पार्टी राजनीतिमा सफल नभएपछि डिप्रेसनको स्थितिबाट तपाईँ चाहिँ भ्रष्टाचारको विरोध गर्छु भ्रष्टाचारको विरोध गर्छु भनेर उछिट्टिएर त्यो कित्तामा पुग्नु पऱ्यो होइन तपाईँमाथि आरोप छ होइन के हो त भन्नु आरोप तपाईँले मात्रै लागेको म डिप्रेसनमा कहिले पनि भएको होइन भन्नुको मतलब राजनीतिक डिप्रेसन भने तपाईँको बिरामी स्वास्थ्यको डिप्रेसन मैले भनेन राजनीतिक डिप्रेसन तपाईँ पद पाउनु भएन त्यो कहिले भएन प्रतिष्ठा पाउनु भएन मलाई कहिले भएन कहिले पनि भएन किन छोड्नु भयो त काङ्ग्रेस अनि काङ्ग्रेस तपाईँको भ्रष्टाचारमा मतलब के भनेदेखि लिप्त भएका काङ्ग्रेसले मलाई के भन्यो भने तपाईँ जहिले पनि भ्रष्टाचारको कुरा गर्नुहुन्छ भरतजी भ्रष्टाचार नगरिकन चुनाव लडिन्न भ्रष्टाचार नगरिकन महाधिवेशन चल्दैन भ्रष्टाचार भनेको पैसा कमाउनु पऱ्यो त्यो पैसा कमाउनु खेरि केही काम गर्नु पऱ्यो केही काम भएपछि यस्तो हुन्छ तपाईँ विरोध गर्नुहुन्छ त्यस कारणले चाहिँ तपाईँले गर्न सक्नुहुन्न भनेर मलाई गिरिजाप्रसाद कोइरालाले भनेको छ मलाई राति 5 बजे फोन गराएर उहाँले बोलाउनु भएको राति 5 बजे बिहान कि अँधेरोको टाइम भने अब 6 बजे त उज्यालो हुन्छ कहिलेकाहीँ 6:30 बजे हुन्छ बिहान पाँच बजे अँधेरोमै किन बोलाउनु भएको छ मेरो एउटा लेख कान्तिपुरमा लेख लेखेको थियो त्यसमा चाहिँ मतलब के भने यो मान्छेले चाहिँ भ्रष्टाचार गरेर 12 जनाको नाम किटान दिएको थिएँ मैले को हुन्थ्यो अब अहिले त बताउनु सक्दिनँ धेरै अगाडि कुरा यो गरी गरी तपाईँको 52-53 सालको कुरा त्यस्तो भ्रष्टाचार त याद भइरहन्छ नि सधैँ 12 जना त रहेछ एक दर्जन त रहेछ अब कति त्यतिखेर चाहिँ अब नाम चाहिँ मतलब अहिले कन्ठ छैन मैले चाहिँ मतलब 12 जना लेखेपछि त्यो 12 जनामध्ये 2 जना किचन क्याबिनेट गरेर गिरिजाप्रसादका त्यो किचन क्याबिनेट चाहिँ भनिदिनुहोस् न त अब किचन क्याबिनेटको छोडिदिनुहोस् अब त्यसपछि उनीहरूले दर्शकले चाहिँ मलाई गाली गर्छन् कि के उकासेछन् भने भरत जङ्गमले यो भ्रष्टाचारीको चाहिँ नामै चाहिँ किटान गर्दाखेरि हामी कमजोर हुन्छ काङ्ग्रेस कमजोर हुन्छ भनेर उसलाई सुनाएछन् गिरिजाप्रसादलाई त्यसपछि अनि मलाई बोलाएर भन्नुभयो तपाईँ किन चाहिँ मतलब के भने इङ्कित गरेर मान्छेको नाउँ इङ्कित गरेर तपाईँ लेख्नुहुन्छ यो तरिका राम्रो भएन तपाईँ लेख्न बन्द गर्छु मैले भने तपाईँ मलाई लेख्न बन्द गर नि म बन्द गर्नु मेरो कलम त 27 सालदेखि चलेको हो म बाँचिन्जेल म कलम छोड्दिनँ र मेरो कलम चल्छ कसैको ताकत छैन मलाई कलम उ गर्ने भनेर भने ल ठिक छ त्यसपछि चाहिँ तपाईँ आफ्नो बाटो लिनुहोस् म हामी आफ्नो बाटो लिन्छौँ भनेपछि नेपाली काङ्ग्रेसमा एक किसिमको म कहिले पनि त्यहाँबाट तपाईँको किता कार्ड हो किता कार्ड हो नत्र चाहिँ नेपाली काङ्ग्रेसको सामान्य ज्ञान लेखेर जिल्ला जिल्लामा गएर ट्रेनिङ दिएर टिका लगाएर काङ्ग्रेस मान्छेलाई पसालेको छु मैले त्यसो भयो भरतजी गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको सभापति भए लामो समय सभापति भए लामो समय सभापति हुँदाहुँदै गिरिजाप्रसाद कोइरालाको मृत्यु भयो नेपाली काङ्ग्रेसले प्रजातन्त्रको मसिहा प्रजातन्त्रको पर्यावाचीको रूपमा हेरिन्छ त्यसको नेतृत्व पनि त्यही हुनुपर्ने भनेपछि गिरिजाप्रसाद कोइरालाले तपाईँसँग गरेको व्यवहार त अत्यन्त निरङ्कुश देखियो नि लेखिएको नसहने आलोचना नसहने
अनि कसरी त्यो गिरिजा प्रसाद कोइराला एउटा डेमोक्रेटिक पार्टीको सभापति र डेमोक्रेटिक पार्टीको एउटा संस्थापक जस्तो काङ्ग्रेसको काङ्ग्रेस भनेको गिरिजा गिरिजा प्रसाद भनेको काङ्ग्रेस भन्ने थियो नि एकताका त कसरी सम्भव एकताका भयो त्यो कसरी सम्भव त्यस कारणले त मतलब के नेपाली काङ्ग्रेसबाट धेरै मान्छे अलग्गिए नि त तपाईँलाई थाहा छ सबभन्दा मतलब के भने राम्रो मान्छे भनिएको चाहिँ नि गान्धीवादी है यो रामरी जोशी उहाँ काङ्ग्रेसबाट एकदम अलग्गिनु भयो जबकि उहाँ खाँदीको लुगा लगाएर आउनुहुन्थ्यो एउटा झोला बोकेर हिँ म कहाँ आउनुहुन्थ्यो त उहाँ पनि अलग्गिनु भयो त्यस्तो किसिम मान्छे धेरै पछि हुँदाहुँदा अब यो तारा राणाबाटै मतलब के भने बाहिर अलग्गिए र नाम लिनु पर्दा तारा राणाबाट त अलग्गिए त छैन नि अहिले पनि नेपाली काङ्ग्रेसकै नेता अहिले छैन बाहिर छ नि अब त्यो त त्यो ओमकार पनि त ओमकार पनि अलग्गिया छन् देवेन्द्र लाल नेपाली तिनी अलग्गिया छन् उनी पनि महासमिति अहिले पनि छन् नि महासमितिमा हुँदैमा काङ्ग्रेससँग जोडिँदैन के काङ्ग्रेसको लिडरसिपसँग जोडिनु पऱ्यो त भनेको मतलब नेपाली काङ्ग्रेसबाट अलग्गेको धेरै मान्छेहरू छैन हेर्नु स्वयं कृष्णप्रसाद भट्टराई नै काङ्ग्रेस छोडेर अनि मर्नु पऱ्यो अनि कृष्णप्रसाद भट्टराईलाई तपाईँको यही बानेश्वरमा उठ्नखेरि तपाईँको चाहिँ नि गिरिजाप्रसाद कोइरालाले आफ्नो पैसा दिएर चाहिँ नि उसलाई भोट नदियो भनेर चाहिँ हिँडाए ल अब यो कुरा चाहिँ तपाईँले ठ्याक्क ल्याउनु भयो गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई अन्तर्घात गराएर चुनाव हराए भन्ने कुरा धेरै चर्चामा आउँछ होइन यही बानेश्वरमै हो के थियो गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई नहराइ नहुने कुरा किनभने उहाँ त जनआन्दोलनपछिको पहिलो अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो अब यहाँ कुरो के थियो भने तपाईँको विश्वेश्वर प्रसाद कोइरालाको सबभन्दा निकटतम मान्छे भनेको कृष्णप्रसाद र गणेश बाणी हो यो त भाइ मात्र हो के को गिरिजाप्रसाद कोइराला नेता होइन भाइ मात्र हो बिपीको बिपीको अब यी दुईटा चाहिँ नेतै हुन् तर एउटा कुरा निकै चर्चामा आउँथ्यो बिपी यो के हो तपाईँ आज इतिहास मा अलिकति रुचि राख्ने र धेरै अध्ययन गरे हुनाले पनि म यो सोध्न चाहन्छु बिपी कोइरालाले गिरिजाप्रसाद कोइरालालाई हलदारको उपनाम दिएको हलदारले देश चलाउन सक्दैन भनेर भनेको कुराहरू सुनिदिन्थ्यो के साँच्चीकै गिरिजाप्रसाद कोइरालालाई बिपी कोइरालाले हलदार भनेर होइन बिपीको अहिले गिरिजाप्रसाद कोइराला जहिले पनि तल्लो फ्रन्टमा बसेर काम गरे जस्तो 7 सालमा पनि तपाईँको चाहिँ नि के अरे यो के अरे विराटनगर जुट मिलको उनी चाहिँ नि मजदुरमा काम मजदुरी काम गर्थे मजदुरी भनेको लेखापढी गर्ने यताउता मतलब गर्ने भएको हुनाले मजदुर सङ्गठनको चाहिँ नि अध्यक्ष भयो त्यहाँ अरू मिलमै काम गर्ने मेसिनमा काम गर्ने एउटा थियो यिनी चाहिँ लेखापढी गर्ने होइन भएको हुनाले यिनी मिल मजदुरबाट काम यिनले आफ्नो राजनीति सुरु गरे हो कहाँ चाहिँ तपाईँको कृष्णप्रसाद भट्टराईहरू गणेश मानजीहरू राणाको टाइममा चाहिँ जेल बसिरहेको कहाँ चाहिँ गिरिजाप्रसाद कोइराला विराटनगर जुट मिलमा कामदार गरिरहेको उनको स्तरै नमिल्ने के तर कामदारबाटै नेता बनेका सङ्गठन कुशल सङ्गठक हुन् गिरिजाप्रसाद कोइराला भनेर भन्छन् नि मान्छेले सङ्गठन गर्नमा त गिरिजाप्रसाद कोइरालाले निकै मेहनत गरेर काङ्ग्रेसले त्यो स्थानमा पुऱ्याएको पनि भन्छन् पहिलो भइरहेन गिरिजाप्रसाद कोइरालाले चाहिँ नि चान्स लिएको है जब चाहिँ नि मतलब के बिबी ढल्नुभयो 2039 सालमा अब म त तपाईँको बिपीसँग धेरै नजिकको मान्छे हो है बिपीको नजिकको मान्छे मसँग प्रमाण त अहिले केही छैन 37 साल कार्तिक 12 गते लेखेको मलाई मसँग एउटा पत्र छ है जो मैले मेरो कालो सूर्यमा छपाई पनि दिएको छु म त्यति नजिकको मान्छे हो बिपीले लेखे पत्र अनि के त बिपीले भरत जङ्गमले लेखेर पठाएको पत्र के थियो त्यसमा अब तपाईँलाई अहिले ल्याएर चाहिँ फोटो खिचाइदिउँ न नि केही छैन त के थियो भन्ने कुरा त्यो त पढ्ने कुरा हो है त्यो त कन्टेन्टमा के थियो सारमा भनिदिनु न कन्टेन्टमा यो थियो कि तपाईँले लेखेको किताब चाहिँ नि एउटा जनचेतना जगाउने कार्य भएको छ र तपाईँले मलाई चाहिँ नि सघाउनु मेरो राजनीतिक विचारलाई पूर्ण रूपले सघाउनु भएको छ अब तपाईँले लेखेको किताब काङ्ग्रेसका संस्थापक बिपी कोइरालालाई मन पर्यो तपाईँले लेखेको लेख बिपी कोइरालाका भाइ गिरिजाप्रसाद कोइरालालाई मन परेन र तपाईँले काङ्ग्रेस छोड्नुपर्ने अवस्था हो त हो भने एकदम ठिक हो भने कस्तो किसिमको स्कुलिङ रहेछ त गिरिजाप्रसाद र बिपी कोइराला होइन गिरिजाप्रसाद कोइराला भने बिचमा आएको नेता हुन् के बिचमा आएको त्यो पनि गणेश मान र चाहिँ त कृष्णप्रसादलाई माइनस गरेर आए के कसरी आयो भने गणेश मानजीको चाहिँ नि 46 सालको चाहिँ नि जनआन्दोलनमा सर्वमान्य नेता भनेर गणेश मानजीलाई भनियो गिरिजाप्रसादलाई त भनिएन अब नेपाली काङ्ग्रेसको चाहिँ सबैजना त्यसपछि मतलब नजिकको मान्छे को भने किशुनजी हुनुहुन्थ्यो त्यो सर्वमान्य नेताको आधारमा जब चाहिँ नि मतलब यो 46 सालको आन्दोलन चल्यो सेकेन्ड म्यान किशुनजी भन्ने कुरा कसरी थाहा भयो कसरी तपाईँलाई प्रमाणित गर्छु भने राजाले सबैजना प्रधानमन्त्री पहिले त किशुनजीलाई दियो तर दियाको त गणेश मान्लो हो नि त
चाहे जे सुक्यो जसले चुके दिए पनि सेकेन्ड म्यान त उनले छ नि त गिरिजा त होइन रहेछ नि गिरिजा एकदम तल थियो कि पार्टी कसरी कब्जा गर्यो त गिरिजाले हो यहाँनिर हो कुरा ल भन्नु पार्टी कसरी कब्जा गर्यो पहिलो त के भने कोइराला यिनीहरूको ग्रुपै चाहिँ नि मतलब पुरा होमिएका थिए र जाने पनि नजाने पनि कोइरालाहरूले यिनीलाई मद्दत गरे मतलब हाम्रो सुशील कोइरालाले पनि उहाँलाई मद्दत गर्नुभयो है त्यसपछि तपाईँको चाहिँ नि अरू शेखर कोइरालाको घरैमा बस्थेँ नि शेखर होइन शशाङ्कको घरमै बस्थे शेखरले पनि मतलब नुनाको भएको हुनाले शेखरले नि पूर्ण रूपले चाहिँ नि मतलब के सहयोग गरेको हो बनाएको मतलब सबै स्ट्रेन्थ चाहिँ नि तपाईँको चाहिँ नि कोइरालाई खलक थियो र नेता चाहिँ नि मतलब गणेश महन्द्र चाहिँ किशुनजी हुनुहुन्थ्यो किशुनजीको आफन्त कोही थिएन किशुनजीको चाहिँ जति भट्टराईहरू छन् ती बाहिर थिए गणेश महन्जीको नेवार चाहिँ नि धेरै बाहिर थिए उनी मात्र मतलब फ्रन्टमा आए तर यो अब लकको कुरा गिरिजा प्रसादलाई लक लागेको कुरा उसको दाजुभाइ चाहिँ एक थिए किनभने कोइराला चाहिँ एक भएर चाहिँ त्यो निर्वासित टाइममा पनि एक भएर बसे के भाइ तर गिरिजा प्रसाद कोइरालालाई बिपी कोइरालाले हलदारको उपनाम दिएको कुरा निकै चर्चामा आउँछ त्यो के थियो तपाईँ बिपीसँग नजिक भएको त्यो चाहिँ तपाईँको के थियो भने 7 साल 8 साल 9 सालतिर उनी चाहिँ नि मतलब के भने पत्र ओरदोर गर्ने मात्रै काम गर्थे के हुलाकी पत्र ओरदोर गरेर यहाँको चिज उता लाने उताको समाचार उता लाने बिपी दाजुले सान दाजुले भन्नुभयो भनेर उता कुरा पुऱ्याउने सान दाजु भन्थे कि बिपीलाई अनि सान दाजु कहाँ आइपुग्ने सान दाजु यसो भयो भन्ने भनेको उसले एक किसिमको उनी चाहिँ एउटा चाहिँ पत्रको आदान प्रदान गर्ने एउटा मिडियाको रूपमा मतलब काम गरेको हुनाले उनको स्तर चाहिँ त्यही रह्यो कि अनि त्यस्तो मान्छे कसरी सम्भव हो कि 62-63 आन्दोलनपछि त लगभग राजा पनि गिरिजा नै थिए होइन त 62-63 आन्दोलन त्यो त बदमासी गरेर सबैलाई चाहिँ नि आफ्नो विपक्षलाई आफ्नो चाहिँ नि समकालीनलाई अथवा आफूभन्दा माथिकालाई सिद्ध्याएर आफू माथि बसी त भइहाल्छ नि अहिले तपाईँको भन्नुहोस् तपाईँलाई अहिले भन्नु किशुनजी प्राइम मिनिस्टर थिए यहाँ चाहिँ तपाईँको चाहिँ मतलब के भने किशुनजी उठे यही एक नम्बर क्षेत्रमा यही बानेश्वरमा जामले कसरी हरायो त काङ्ग्रेसीहरूले किशुनजीलाई भोट हालेनन् कि के भयो त्यो किशुनजीलाई चाहिँ नि मतलब के भनेदेखि विरोधमा चाहिँ नि मतलब गिरिजा प्रसादले एउटा आफ्नो जत्था यहाँभित्र हुल्दे कि किशुनजीलाई नदिने किशुनजीलाई दियो भने गिरिजा विक हुन्छ गिरिजा चाहिँ जित्नु पऱ्यो किशुनजी हार्नु पऱ्यो भनेर भित्रभित्र हुइन् चलाए जसले चाहिँ नि काङ्ग्रेसलाई किशुनजीलाई चाहिँ नि भोट दिनुपर्छ त्यो मान्छे गइदिएन भोटै हाल्न गइदिएन र चाहिँ कोही पैसा मान्छेले बिकेर मदन भण्डारीलाई लगेर दिए मदन भण्डारी जित्नु दियो ठाउँबाट जबकि मदन भण्डारी केही पनि थिएन यहाँ पछि त विद्या भण्डारीले पनि जितिन् फेरि कृष्णप्रसाद भट्टराईलाई है त्यसैले के छ भने तपाईँको कृष्णप्रसादको पर्सनालिटीलाई डाउन गर्नको लागि गिरिजा प्रसाद कोइराले खुलेरै लागे तर त्यो कुराको कहिले पनि कृष्णप्रसाद भट्टराईले प्रतिवाद गरेको देखिएन गिरिजा प्रसाद कोइरालाले घात गरेर हराउँदा पनि कृष्णप्रसाद भट्टराईले गिरिजा प्रसाद कोइरालालाई केही नभनेको कुरा छ भित्र रूपमा थियो सार्वजनिक रूपमा नभनेको मात्रै हो अब दोस्रो कुरा के पनि भयो भने तपाईँ गणेश महन्तजीलाई नमान्ने हो गिरिजा प्रसादजी गणेश महन्तजीले भन्यो कि मतलब के भन्दै गिरिजा प्रसाद कोइराला एउटा नचाहिने नाटक गरेर हिँड्दै है गणेश महन्त गिरिजा प्रसाद कोइरालाको झगडा कहिले मेल भएन सर्वमान्य नेता मान्ने गणेश महन्त सर्वमान्य नेता मानेर तपाईँको चाहिँ 47 साल ल्याउने त्यसपछि गिरिजा र के किशुनजीलाई र चाहिँ गणेश महन्तलाई चाहिँ समाप्त गर्नुको लागि सारा शक्ति चाहिँ मतलब गिरिजाले लगाइदियो सत्ताको दुरुपयोग गरे सबै पैसाले सत्ता अब आफ्नो मान्छे सबै गरेन उनले आज नेपाली काङ्ग्रेस यो अवस्थामा आउनु त्यही श्राप लाग्यो त होइन हो त्यही हो यदि अब सुन्नु उहाँले चाहिँ मतलब के भने 51 सालमा ऊ पनि त गर्नुभयो नि डिजल पनि त गर्नुभयो नि डिजल गर्नु भएन 3674 भयो 3674 भयो त्यसमा किशुनजी र चाहिँ ऊ ठ्याक्कै छुट्यो नि त्यतिखेर त ठ्याक्कै छुटेकै देखेन 56मा कृष्णप्रसाद भट्टराईले रुँदै राजीनामा गर्नु राजीनामा गराउनु बाध्य गरे कृष्णप्रसाद भट्टराईको उपाय पनि त थिएन नि संसदहरूले नै बहुमत संसदले विश्वास होइन अब सुन्नुहोस् न उपाय के किशु यो केपी शर्मा ओलीको के उपाय छ थचक्क बसेपछि बसिया गरे के हुन्थ्यो खुरुखुर रोएर चाहिँ गएर चाहिँ राजीनामा गर्नु भने त उनको भुल हो नैतिकता प्रकट गरे हो नि किशुनजीले नैतिकता प्रकट गर्नुभयो त्यसो भए कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसको नेतृत्वमा आएको भए गिरिजा प्रसाद नआएर कृष्णप्रसाद भट्टराई आएको भए आज नेपालमा गणतन्त्र आउँथ्यो कि आउँथेन आउँदैन थियो कसरी किशुनजीले के भन्नुभएको थियो भने नेपाल नेपाली राख्ने हो भने अझ 300 वर्ष त्यो 300 वर्ष किनभने पहिलेको 300 वर्ष जोडेर के अब पनि 300 वर्ष राजालाई चाहिँ छोड्नु हुँदैन
नेपाल राख्ने हो भने होइन, नेपाल नराखेर राजालाई फाल्ने हो भने नेपाल रहँदैन, उहाँले बार बार भन्नुहुन्थ्यो र यो कुरो मैले अहिले भने र किशुनजीको नजिकको मान्छेलाई गएर अहिले पनि सोध्नुहोस्, किशुनजीले अन्तसम्म पनि तपाईँको चाहिँ नि राजा राख्नुपर्छ, राजा नभए चाहिँ देश। अब यदि राजा र काङ्ग्रेस विच्छेद नभएको भए, जसरी बिपी कोइरालाले 2033 सालमा राजाको र मेरो घाँटी जोडिएको छ भने जस्तै 2062-63 को आन्दोलनमा पनि राजा र काङ्ग्रेसको घाँटी जोडिरहेको भए माओवादीको अवस्था के हुन्थ्यो, काङ्ग्रेसको अवस्था के हुन्थ्यो, राज संस्थाको अवस्था के हुन्थ्यो, एमालेको अवस्था के हुन्थ्यो? जोडिने अवस्थै भएन, के जोडिने अवस्था भएन भने तपाईँको अब यो गिरिजाप्रसाद कोइरालामा एउटा महत्त्वाकाङ्क्षा जाग्यो। पहिलो त के भने कृष्णप्रसाद भट्टराईको तिनटै छोराहरू प्राइम मिनिस्टर भए, कृष्णप्रसाद कोइरालाको चाहिँ तिनटै दाजुभाइ भयो, माधिका प्रसाद कोइराला, बिपी कोइराला र गिरिजा प्रसाद कोइराला, र उनलाई चाहिँ अब चाहिँ नि तिनवटा कोइरा भनेको कान्छो प्रधानमन्त्री भयो नि त, यिनलाई चाहिँ के भने अब राष्ट्रपति हुन्छु भन्ने एउटा ख्वाब चल्यो, र त्यो चाहिँ नि चलेको कारण पनि के थियो भने अलिकति मतलब के भने उसले मानेन, अलिक ज्ञानेन सरकार, अलिकति अलिक पृथक विचारको मान्छे ऊ, मतलब धेरै मान्छे नि नभेट्ने, प्राइम मिनिस्टर हो भने नि धेरै नभेट्ने, धेरै मान्छेसँग कुरा नि नगर्ने, अलिक जेन्टलम्यान ज्ञानेन्द्र। अब त्यो वीरेन्द्रमा त्यो थिएन, एकदम हाँसी हाँसी बोल्ने, मतलब के जतिसुकै रिस पचाएर पनि मतलब के भने तपाईँको चाहिँ नि मिठो बोलिदिने, त्यो वीरेन्द्रको चाहिँ आदत थियो। ज्ञानेन्द्रको आदत त्यो थिएन, टप्प बस्ने मान्छे नभेट्ने, चुप लगाएर बस्ने, अब कविता लेख्नु कविता लेख्ने, पढ्न मन लाग्ने पढ्ने, इन्फर्मेसन त तपाईँको म प्रष्ट भनिदिन्छु, अहिले पनि ज्ञानेन्द्र सरकार चाहिँ मतलब के भने अब राजा ज्ञानेन्द्र बाँचेका छन्, यो नेपालमा अहिले चाहिँ तपाईँको पढे लेखेको मान्छे कति होला, 10 लाख होला नि, 15 लाख होला नि, म्याक्सिमम् त्यति नै होला नि मेरो विचारमा, जसले इन्फर्मेसन लिन्छ नि, उहाँ मात्र एउटा यस्तो व्यक्ति हो जो विश्वको इन्फर्मेसन 7 बजेभित्र अपडेट हुन्छ उनको। राजा ज्ञानेन्द्र अँ कसरी थाहा पाउनुभयो त्यो? म अब उनीसँग अलिक नजिक बसेर काम गरेँ, मैले हेरेँ नि त, उनले बोलेको छ नि मलाई। के गर्न चाहन्छन् राजा ज्ञानेन्द्र? एउटा विज्ञप्ति पनि जारी गरे, भिडियो सन्देश पनि दिए राजा ज्ञानेन्द्रले, हुन त त्यो फेक हो अथवा के हो भन्नु मलाई ठ्याक्कै थाहा छैन। राजा ज्ञानेन्द्रले एउटा चुनौती दिएका छन् सामाजिक सञ्जालमा, दरबार हत्याकाण्डको छानबिन गराउन त भने के बुझिन्छ यो कुराले? अब त्यो भएको या नभएको मलाई थाहा छैन, तर एउटा कुरो दरबार हत्याकाण्डको बारेमा चाहिँ मलाई चाहिँ के थाहा छ भने उहाँले गरेको होइन भन्ने कुरा म चाहिँ कन्भिन्स छु। किन कन्भिन्स छु भने दरबार हत्याकाण्डपछि उहाँ राजा हुनुभयो, त राजा जेठमा हुनुभयो, उहाँले मलाई यो माघतिर होला मलाई टाइम दिनुभयो, राजा भइसकेपछि निर्मल निवासमा मलाई बोलाउनु भयो। त्यो पनि कसरी बोलाउनु भएको छ भने तपाईँको हाम्रो देवप्रकाश त्रिपाठीले मभन्दा 15 दिन अगाडि भेटेरहेछ, देवप्रकाश त्रिपाठी भनेको घटना विचारको, उसलाई चाहिँ नि उसले चाहिँ नि सरकार मलाई 10-10 मिनटको 40 मिनट टाइम चाहिन्छ भनेर भन्नु, के कुलाई 10-10 मिनट, एउटा देशको सिचुएसनलाई गर्ने, एउटा पोलिटिकल सिचुएसन, अर्को चाहिँ मतलब अब के गर्ने, अनि भ्रष्टाचारको 10 मिनट भनेर चार खण्ड गरेर उनले भन्दाखेरि भ्रष्टाचारको कुरा गर्ने अनि भरत जङ्गम के गरिरहेछ भनेर राजाबाट सोधिने भएको छ, अनि भरत जङ्गमले त आफ्नो काम गरिराखेको छ, अब भ्रष्टाचारको विरुद्ध अनेक किसिमको चाहिँ मतलब के भने कलेजहरूमा गएर लेक्चर गर्ने, इन्टरेक्सन गर्ने, आफ्नो मतलब के भने लिटरेचर लेख्ने गरिराखेको छ भनेर भनिसकेपछि मलाई देवप्रकाश फर्केर आएपछि मलाई फोन गरे, ओहो भरतजी बधाई छ तपाईँलाई, नयाँ राजाले नि तपाईँलाई चिने रहेछ भने, मैले नयाँ राजालाई म युवराज हुनखेरि चिने, म अधिराज कुमारी हुनखेरि चिने हो नि, पुरानो राजालाई नि युवराज हुँदा चिने, नयाँ राजालाई नि अधिराज कुमार भन्दा चिने, कुन ठुलो कुरो हो र भाइ भर भने। त्यसैको भोलिपल्ट कि पर्सिपल्ट मलाई चाहिँ टाइम बक्सियो, म गएँ। गएपछि अब यस्तै अब तपाईँले राजनीतिक विश्लेषक भन्नु, मैले कति विश्लेषण गरेँ होला त्यो राजालाई थाहा छ कि मतलब मलाई थाहा छ, मैले 45 मिनटसम्म राजासँग बोलेँ, यसो गर्दा राम्रो हुन्छ, यसो गरेर राम्रो हुन्छ, पार्टीको लेभल यो छ, कङ्ग्रेसको तरिका यो छ, माओवादी यो छ, सबै मैले बताएँ। बताइसकेपछि अरू त सबै ठिकै छ भरत, एउटा कुरो मलाई भन, यो दरबार हत्याकाण्डमा मलाई मुछ्या छ र मेरो चाहिँ बारेमा औलाउँछन्, तिमी भन तिम्रो विचार के हो? एकदम सत्य कुरा बोल्दैछु भाइ,
किन उहाँ बाँच्नु भएको छ, यो भिडियो उहाँले नै हेर्नुहुन्छ, अनि मैले त जवाफ दिनु पऱ्यो। त यो उहाँको अन्तर्हृदयको प्रश्न छ कि, न त यदि उहाँले चाहिँ मतलब के भने त्यो षड्यन्त्रै गरेको भए, उहाँले मारेको भए, आफ्नो दाजुहरूलाई मारेको, त्यो प्रश्न निक्लिन्न थियो म एउटा साधारण नागरिकको अगाडि। अनि उहाँले यो प्रश्न गरिसकेपछि मैले हाँसेर भने सरकार, यो सरकारलाई कमजोर बनाउन, माराधिराजलाई कमजोर बनाएर चाहिँ फाल्न यो षड्यन्त्र रचिया हो। कहिलेकाहीँ हामीले पनि पत्रकारिता गर्दा त्यस्तो गर्थ्यौँ, विक बनाउँथ्यौँ हामी भनेर मैले भने। त्यसपछि तिमीलाई कुनै किसिमको विश्वास छैन, छैन कति पनि मलाई छैन, रौँ बराबर पनि छैन माराधिराजबाट भएको भन्ने कुरामा कसरी हुन्छ? अब तपाईँ कसरी भन्न सक्नुहुन्छ एउटा राजाको अगाडि तपाईँ हत्यारा हो भनेर? त्यो प्रश्न पनि सोध्ने प्रश्न हो र म के भन्छु तपाईँलाई थाहा छैन, मेरो अझ तपाईँलाई अन्तर्वार्तै लिनु भएको छैन। मैले धेरै कुरो राजा गरी गरेछु, धेरै कुरा गरेको छु, अब कुनै सन्दर्भमा गरौँला। बाबुराम भट्टराई जस्तो नभन्नु न फेरि, वैशाख 23 गते ठुलै थुलपुथुल हुँदै थियो, ठुलै घटना हुँदै थियो केपी ओलीका, वैशाख 13 गते म केपी ओलीका प्रधानमन्त्री माग्न गएको होइन, मेरो बारेमा अनर्गल प्रचार गरियो, तर त्यो दिन ठुलै घटना हुँदै थियो जुन कुरा म केपी ओलीलाई जानकारी गराउन गएको थिएँ, सूचना पाएर गएको थिएँ, कुनै दिन खोल्छु भनेर बाबुराम भट्टराई पनि त्यही भन्छन्। तपाईँ बाबुराम भट्टराई र भरत जङ्गम उस्तै हो कि क्या? होइन, बाबुराम भट्टराईले यो त भर्खरै आजभोलिको गरेको कुरा नै हो, होइन तपाईँले भनेको कि एउटा चाहिँ देशमा सङ्कट आउँदैछ, ठुलो उथलपुथल हुँदैछ, देश चाहिँ मतलब के भनेदेखि धरापमा पर्दैछ। होइन, वैशाख 13 गते मध्यरातमा केही हुँदै थियो जुन कुरा मैले प्रधानमन्त्री केपी ओलीलाई गएर सूचना दिए, त्यो टर्या त छैन, अझ पनि छ, अझै के कुरा हो भन्ने कुरा म भन्दिनँ, तर समय आएपछि जनतालाई भन्छु भने भरत जङ्गमले पनि समय आएपछि ज्ञानेन्द्रले के होइन होइन त्यो सन्दर्भको एउटा हामी डिस्कसन गरौँ न, किनभने हामी त अहिले समय समयमा जोडिरहेको छौँ नि, हप्ताको एक दुईचोटि त जोडिरहेको छौँ नि, त्यो मात्र कुरा गर्दा बेस होला। फेरि अहिले तपाईँले जुन मकसदले तपाईँसँग मसँग कुरा गर्दै हुनुहुन्छ, हरेक प्रश्नबाट म मोडिएँ भने तपाईँको कति बेर तपाईँले लिने मसँग, कि ल 4 घन्टै लिनुहुन्छ भने म मोडिन्छु, तर त्यो मोडिसकेको धेरै समय मागिसक्यो क्या। सुन्नुहोस् त्यो मोडिने भनेको तपाईँको दर्शकलाई भरे चाहिँ नि अपुरो हुन्छ कि, जुन चाहिँ नि सूचना जाँदैन। एउटा कुरा तपाईँ पत्रकार, म पनि पत्रकार, म धेरै पुरानो पत्रकार, तपाईँ नजन्मिदा थियो पत्रकार, कुनै पनि पत्रकारितामा के हुन्छ भने बोलिसकेपछि त्यसको निश्चित सूचना त्यो के अरे श्रोतालाई वा दर्शकलाई जानुपर्छ। भनेपछि बाबुराम भट्टराई होइन, तपाईँ बिना सूचना निश्चित सूचना गएन भने त्यो वर्थलेस हुन्छ कि। ठिक छ, राजासँग के भएको थियो त्यो हामी अर्को त्यो केटाहरू अर्कोपट्ट खोलौँला। बाबुराम भट्टराईले चाहिँ भन्न खोजे के रहेछ त्यो पत्ता लगाउनु भयो? तपाईँ पुरानो पत्रकार होइन, मैले भनिसकेँ तपाईँलाई मतलब के भने त्यो कुरो उसले जो भनेको छ नि त्यो कुरो उसैको लागि मात्रै मतलब पीडा हो, हामीलाई पीडा होइन, देश र जनताको लागि पीडा। सूचना पाए भने नि उनले कहाँबाट पाएको हुनसक्छन् सूचना? भारतबाट पायो होला नि, उनले पाउने सूचना कहाँ, चिनबाट पाउँदैन नि, काठमाडौँ उनलाई कसरी विश्वास गर्दैन? माओवादीले उसलाई छोडिसके, फ्याँकिसके, काङ्ग्रेस छोडिसके, अब जो जसपामा गएर बसेका छन् त्यो पनि सेकेन्ड थर्ड ब्यान भएर बसेका छन्, के सूचना कसले दिने उनलाई? कुनै ब्युरो छैन उनलाई सूचना दिने, उनले सूचना पाउने भने त भारतको चाहिँ मात्र दुईजना पत्रकारले उसलाई फोन गर्ने हो, एसडी उनले भनौँ अथवा कुनै पत्रकारले, किनभने यिनी भारतका चाहिँ नि मतलब के अरे पक्षधर हुन्, भारतमै पढेका हुन्। अन्त भारतमा पढ्दैमा भारत पक्ष भइन्छ, रुसमा पढ्दैमा रुस पक्ष भइन्छ, अमेरिका पढ्दैमा अमेरिका पक्ष भइन्छ भने नेपालको पक्ष को हुने त? अब जब त्यो तपाईँको स्वभावत आउँछ। हेर्नुहोस् यहाँ तपाईँको चाहिँ नि भक्तपुरको नारायण बिजुक्षे चाइना पुगेर आए, कट्टर चाइनिज भएर आए, तपाईँलाई थाहा छ नि, त्यो गइहाल्छ। अब यो के अरे तपाईँको चाहिँ ऊ चाहिँ के अरे रामबहादुर बादल रसा गए, पक्का कम्युनिस्ट भएर आए, होइन त सबै कोही मतलब के भन्छ यही उत्पत्ति भए, कोही बाहिरबाट चाहिँ निर्देशित भएर आए, त्यो स्वभाव त हुन्छ कि, त्यहाँको चाहिँ रहनसहन आदि इत्यादिले गर्दा। त्यस कारण उनी भारत परस्त छन्, उनको बारेमा चाहिँ तपाईँको चाहिँ मतलब धेरै टिका टिप्पणी पनि आइसकेका छ, कतिले रहको एजेन्ट हो भने भनेका छन्, होइन होइन रहको एजेन्ट होइन, यिनी त पक्का चाहिँ मतलब के अरे भारतको क्रिस्चियनिटी मिसनको चाहिँ मेसिनेरीको चाहिँ मतलब के अरे एजेन्ट हो पनि भन्छन् यिनलाई। तपाईँलाई चाहिँ के जस्तो लाग्छ, नेपाली जस्तो लाग्छ कि भारतकै एजेन्ट जस्तो लाग्छ? भारतको एजेन्ट लाग्छ, नेपाली लाग्दैन, नेपाली त छैन उनमा,
नेपालीको जो हुनुपर्ने नेपाली राष्ट्रियता चाहिँ छैन, बाहुन हुन्, भट्टराई थर हो मात्र राखेका छन्। त्यहाँभन्दा बढी उनले के पनि गरेको छैन। यो मुलुकको प्रधानमन्त्री भइसके, अब मुलुकको सुन्नु, मुलुकको प्रधानमन्त्री उनीसँग मैले दुईवटा, मुलुकको प्रधानमन्त्री उनी रहँदै मैले दुईवटा मुद्दा गरेर उनलाई चाहिँ पछारेको छु, अनि म कसरी चाहिँ उनलाई मान्छु? तपाईँलाई थाहा छ दुईवटा, अब यो चाहिँ बताइदिउँ किनभने फेरि भरत जङ्गम केही गर्दैन भन्छ, केही गर्दैन भन्ने म गर्छु, मैले भन्नुपर्छ के हुन्थे यी चाहिँ तपाईँको चाहिँ मतलब के हो। अनि यिनको र मेरो मात्र कुरा गरौँ न, बाबुराम भट्टराई प्रधानमन्त्री थिए, प्रधानमन्त्री हुँदा चाहिँ मतलब के भने म त अब एन्टी करप्सनको चाहिँ मतलब के भने यो अब काममा लागिरहेका थिएँ। जस्तो मैले 57 सालमा एमपी पेन्सन खाने मान्यहरूले पेन्सन खानेको विरोध गर्नुभयो, कहाँ विरोध मात्रै मैले मुद्दै लड्नुभयो, अझै ऐन नै खारिज गर्दै, ऐन खारिज गरेपछि प्रति वर्ष तपाईँको करिब करिब 50-60 करोड बच्छ 57 सालमा, आज भएर 20 वर्ष अगाडि गरेन, भरत जङ्गमले नगरे त कसले गर्यो त? मलाई एकचोटि बताइदिनु, मैले मुद्दा मात्र गरेर चाहिँ तपाईँको 2 अर्ब रुपियाँ चाहिँ बचाइदिएको छु नेपालको उसमा प्रत्येक वर्ष, फेरि एकचोटि होइन, आज 74-75 2 अरब, 75-76 2 अरब, 76-77 2 अरब, अब जहिलेसम्म जान्छ जान्छ, त्यति काम गरे मान्छे हो म, मलाई बताइदिनुहोस् त 2 रुपियाँ नेपाल कोषमा दाखिला गर्ने मान्छे कुन माइको लाल्छ, म त्यसलाई ढोकिदिन्छु। तर मैले 2 अरब बचाएको छु, होइन भने अर्थ मन्त्रालय गएर हेर्नुहोस्। अच्छा, अब त्यो कुरा बेग्लै गरौँला, त्यो कसरी कसरी एमपी पेन्सन, निर्वाचन विकास कोष बन्द गराएँ, एमपी पेन्सन गराएँ, डबल चाहिँ मतलब तलब खाने व्यवस्था बन्द गराएँ, त्यसको अतिरिक्त बाबुराम प्राइम मिनिस्टर हुँदाखेरि बाबुरामले चाहिँ मतलब के भने यो के अरे रामवरण यादवलाई खुसी तुलाउनु एउटा ऐन निकाले, अध्यादेश, कस्तो ऐन निकाले, पूर्व पदाधिकारी सुविधा ऐन भनेर निकाले। पूर्व पदाधिकारी भन्नाले के व्याख्या गरिरहेको छ भने भूतपूर्व राष्ट्रपति, भूतपूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व तपाईँको प्रधान न्यायाधीश। अब प्रधान न्यायाधीश गरेपछि न्यायालय न्यायालय पनि मतलब के भने के छुन्ने भएन, जुनसुकै मतलब के प्रधान न्यायाधीशले ऊ पूर्व भएपछि मैले खान पाउने म किन छुने भन्छ, त्यस्तो एउटा ऐन बनाएँ कि जालसाजी ऐन। मैले चाहिँ तपाईँको त्यसो अध्ययन गरेँ, अध्ययन गरेँ, त्यतिखेर मेरो एउटा कन्ट्याक्ट थियो तपाईँको नेपालकै सचिवबाट, बेलायतमा बस्नुभएको थियो मुरारी शर्मा भन्ने, बडो राम्रो मान्छे, उहाँ अहिले डेथ भइसक्यो, अनि उहाँलाई मैले फोन गरेँ बेलायत, ए मुरारीजी तपाईँलाई त्यहाँ फुर्सद छ, मलाई फुर्सद छैन, त्यो हिसाब गरिदिनुहोस् गरिदिनुहोस् कति रहेछ यो, कति खर्च हुँदो रहेछ, उहाँ नि त अपडेट भएर बस्छ नि, त्यो हाम्रा हामीले यहाँ जानेको कुरो त्योभन्दा चाँडो उनीहरूले बुझ्छ चाँडो। त्यसो उनले चाहिँ हिसाब गरेर दिइसकेपछि 50 करोड रुपियाँ प्रति वर्ष खर्च हुँदो रहेछ भरतजी भएर उनले एकदम ब्रेकडाउन गरेर मलाई पठाइदिए। ओहो, यो त साह्रै भएर वर्षको 50 करोड रुपियाँ खर्च हुने कसका लागि, भूतपूर्व राष्ट्रपतिलाई, भूतपूर्व राष्ट्रपति त छैन, जुन बखतमा ऐन ल्याए त्यो बखतमा भूतपूर्व राष्ट्रपति छैन, एउटै मात्र राष्ट्रपति छ जो रामवरण यादव कि भूतपूर्व राजा भन्नु पऱ्यो होइन। त्यसपछि मैले भने यो त राम्रो भएन, किनभने भोलि म भूतपूर्व भएर सुविधा खाने कुरा आज म सिग्नेचर गर्छु भने मोहर त उनले लाउने हो नि, भ्रष्टाचार भएन त्यहाँ, रामवरणजीले भ्रष्टाचार गर्नु भएन, बदमासी गर्नु भएन, त्यही चाहिँ इस्युलाई लिएर मैले मुद्दा दायर गरेँ, मुद्दा जितेँ, त्यो ऐन क्वास भयो, समाप्त भयो, 50 करोड रुपियाँ प्रति वर्ष बच्यो। तर बाबुराम भट्टराईको बारेमा कुरा गर्नु, अब एउटा बाबुरामको यो, त्यसपछि बाबुरामले चाहिँ मतलब के भन्दा कि अब के अरे प्रचण्डलाई चाकडी पुर्याउन भन्नुहोस्, प्रचण्डको छोरा प्रकाशलाई चाकडी पुर्याउन भन्नुहोस्, अब उनको हैसियत हेर्नुहोस्, एभरेस्ट चढ्नुको लागि, हिमाल चढ्नुको लागि 2 करोड रुपियाँ निकासा गरेछन् स्पेसल प्रकाशको नाउँमा, पत्रिकामा आयो, हेरेँ मैले, यो प्रकाश दाहालबाट हो प्रचण्डको छोरो, मलाई थाहा छ, तर प्रचण्डको छोरो के हैसियतको छ नेपालमा, एउटा नागरिक हो, नागरिकलाई 2 करोड रुपियाँ अर्थ मन्त्रालयबाट दिनुपर्ने आवश्यकता किन, को त्यो युवराज हो कि, पदको त छैन, पदाधिकारी पनि होइन, ऊ किन जानुपर्ने त्यहाँ घुम्न जाने, रमाइलो गर्न जाने भने यस्ता पैसा पाउनु हुँदैन, मैले तुरन्त मुद्दा दायर गरेँ। तर त्यसपछि तपाईँको मुद्दाले पनि गर्यो, उनले पनि लिएन, पछि लिएन, मलाई पछि प्रकाशले फोन गरेको थियो, भरेजी तपाईँले मुद्दा गरिदिएपछि मैले लिइनँ है, क्लियरेन्स चाहिँ पाएँ मैले, भनेपछि
अब कतिसम्म बुद्धि बाबुरामको भन्ने कुरा, यो दुईवटा मुद्दा त मैले प्रत्यक्ष उसलाई विपक्ष बनाएर लडेको। तर बाबुराम भट्टराईलाई तपाईँले यो आरोप लाउनुहुन्छ, धेरै मान्छेले तपाईँले भने जस्तो एजेन्ट पनि भन्छन्, बाबुराम भट्टराईका सकारात्मक कुरा पनि त होला नि? बाबुराम भट्टराई राम्रै अध्ययन गरेका, राम्रै पढेका विद्वान मान्छे, टपर मान्छे। कसले भने विद्वान होइन? एसएलसीमा टपर हो त्यो चाहिँ तपाईँको लुइटेल हाई स्कुलबाट, काठमाडौँमा त उसले पढेको होइन, लुइटेल हाई स्कुलमा। लुइटेल हाई स्कुलबाट नेपाल टप नै भन्ने जान्छु नि कुरा त हेतुदी। ठिक छ ठिक छ, लुइटेल हस्पिटलबाट उसले चाहिँ हो एसएलसीसम्मको राम्रो अध्येता हो, जतिखेर उनको उमेर 15 वर्ष थियो। त्यसपछि के भयो त? के भयो त्यसपछि? एउटा आर्किटेक्चर इन्जिनियर बने, आर्किटेक्चर चाहिँ इन्जिनियर, आर्किटेक्टमा उनले चाहिँ डक्टरेट गरे। आर्किटेक्ट भनेको तपाईँलाई थाहा छ, यो घर बनाउने, नक्सा सक्सा बनाउने, डिजाइन गर्ने कुरा हो। 2+2=4 जानेछ उनले, उनलाई विश्वको चाहिँ राजनीति त उसले पढ्नुपर्ने आवश्यकता थियो, उनले कसरी विद्वान हुन्छ? विद्वान होइन बाबुराम, विद्वान त उनको आफ्नो क्षेत्रमा विद्वान हो नि, हाम्रो लागि विद्वान होइन। आर्किटेक्ट र इन्जिनियर, आर्किटेक्ट मतलब के भने विषयमा चाहिँ उनले गरे। डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा नेपालको अर्थतन्त्रमा उल्लेख्य काम गरे, त्यति बेला बाबुराम भट्टराईले अर्थमन्त्री हुँदा निकै महत्त्वपूर्ण काम गरे, अर्थतन्त्रमा वृद्धि भयो। कहाँ वृद्धि भयो? बाबुरामको पालामा भयो नि। के वृद्धि भयो तपाईँको? राम्रो काम त भरत मोहनले, अर्थनीति भनेर त उनले नारा नै ल्याएका थिए। भरत मोहनले बरु राम्रो गरे, त्योभन्दा त बेटर। तर बाबुरामको नाम पनि धेरैले सम्झिन्छ नि, छोड्नु अब सम्झिन्छ, सम्झिन्छ नि, माओवादीले चाहिँ दुई चारजना सम्झ अहिले सम्झिन्छ। के दिए उनले दिन? त्यो 10 वर्ष द्वन्द्वको हतियार र सेना व्यवस्थापन गर्ने बाबुराम भट्टराईकै प्रधानमन्त्रीत्व कालमा हो, नत्र त्यो सलाईको काँटी जस्तो कहाँ कति बेला होइन। उनले त्यो चाहिँ मतलब 21 अरब के अरे जुन चाहिँ नि महरालाई दिएको हो, कागज त उनको हातमा थियो नि, त्यतिखेर किन एक्सपोज गरेन नि त? भनिरहेछन् त प्रचण्डले 21 अरब खाएको थाहा पाएपछि मैले माओवादी छोडेँ, होइन, बुढी गण्डकीमा 9 अर्ब घोटाला भएको छ, 3 जना शेरबहादुर देउबा, प्रचण्ड र केपी ओली मिलेर 3-3 अर्ब खाएका छन्। बाबुरामले भनिदिइरहेछन् त, सूचना त दिएकै छन्। त्यो सूचना दिएर काम गर्नुपर्छ, उनी के भूतपूर्व प्रधानमन्त्री भएको मान्छेले पेपर ल्याएर देखाउनु पऱ्यो नि त। किन बोलेर बाबुराम भट्टराई किन यस्ता कुरा बोल्छन्? हो, उनी पनि हावामा बोल्छन् कि धेरै कुराहरू, यद्यपि हाम्रो लागि फाइदा छ। किन छ भनेदेखि प्रचण्ड र चाहिँ बाबुरामको घाँटी जोडिएका मान्छेले प्रचण्डले चाहिँ 21 अरब खाएको हो भनेर उनले प्रष्ट रूपमा बोल्छन् भने हामीले पनि प्रचण्डलाई भन्नु पायौँ कि तैँले 21 अरब। अनि हावामा बोलेको कुरा तपाईँले भन्न पाउनुहुन्छ? बाबुरामले आफै हावामा बोले, प्रमाण केही दिएनन्? होइन छैन छैन, मैले बाबुरामलाई समातेर लाने, कहाँ कारवाही सुरु गर्ने, कहाँ लाने, जेलमा? अनि कहाँ छ? या त प्रमाणित गर या होइन भन भन्नु पऱ्यो नि त, यसै बोल्नु पाइन्छ? त्यसो भए बाबुराम भट्टराईले 13 गतेको घटनाको म पछि खोल्छु, त्यो ठुलो रहस्यमय छ, देश दुर्घटनातर्फ जाँदै थियो, मैले सूचना दिन मात्रै गएको, प्रधानमन्त्री माग्न गएको होइन भन्ने कुरा पनि हावादारी हो? हावादारी, जनताको सामु खोल्छु भन्दैछन्, त्यो खोलौँ न त, के खोल्छन्? सङ्कट भन्दा त अहिले हो, त्यो सङ्कट ल्याउनेमा उनको हात छ, यो देशमा सङ्कट ल्याउने उनको हात छ, किनभने उनी क्रिस्चियनसँग मिलेछन्, उनी भारतसँग मिलेछन्, भारतको घुसपेट दिएर चाहिँ मतलब के भने केपी शर्मा ओली जस्ता मान्छेलाई उठाएका छन् त्यो टाइममा। तपाईँले बाबुरामलाई यति भनिरहँदा बाबुराम के भन्छन् भने केपी ओलीले भारतीय सहयोगमा, विदेशीको सहयोगमा, केपी ओलीले विदेशीको गुलाम बनेर आज देशलाई यो अवस्थामा पुर्याए, केपी ओलीले जे जे गरिरहेका छन् यो भारतको सहयोगमा गरिरहेछन् भनेर उनी भन्छन्। अनि को हो त भारतीय? भारतीय मतलब के भने केपी पनि बाबुराम दुवै हुन्, र आज जो सङ्कट छ नि, उनले जो सङ्कट भरिरहेछन् नि, अब सङ्कट आउँछ भने त्यो चाहिँ नि नेपाल र नेपालीको लागि मुक्ति हो फेरि। कसरी? किनभने यिनले सङ्कट केमा देखाएछन्? गणतन्त्रले नेपालका, होइन सुन्नुहोस् न, यिनले सङ्कट केमा देखाउन्? गणतन्त्रमा। यिनले सङ्कट केमा देखाउन्? संहितामा। यिनले सङ्कट केमा देखाउन्? यो अहिले धर्मनिरपेक्षता, यो कचाकुचुकमा, त्यो उल्टिँदैछ, उनले थाहा पाइसके। ए कुरा त्यो पो त, कसरी उल्टिँदैछ त्यो? उल्टिन्छ भारत टाइमले उल्टिन्छ, टाइमले उल्टाउँछ भारतकै सहयोगमा। किन भारतको सहयोगमा? सबैको सहयोग। अब तपाईँ इन्टरनेसनल्ली मतलब के भने आइस, तपाईँको हेर्नुहोस् चिनले भनिसक्यो नेपालमा चाहिँ संहिताको आवश्यकता छैन, किन नेपाल अब विदेशीले भनिदिनु पऱ्यो होइन, नेपालमा केही पनि आवश्यक, गणतन्त्र आवश्यकता छैन, संहिता आवश्यकता छैन, धर्मनिरपेक्षता आवश्यकता छैन, यहाँका जनताले भनेर सुनिँदैन, कि त भारतले भन्नु पऱ्यो, कि त चिनले भन्नु पऱ्यो, कि अमेरिकाले हो हो। अनि तपाईँहरू विदेशी हस्तक्षेप भित्र तपाईँहरू पनि रहेछ नि, किन पुग्दैछ? हाम्रो भोइस कहिलेकाहीँ उहाँ पुग्छ नि त,
हाम्रो भाइस पुगे सबै प्रचण्डले के गल्ती गरेको थियो त नेपालमा केपी ओलीले प्रजातन्त्र खान लागे सहयोग गर्नु भारत अमेरिका चीन भनेकै हुन् प्रचण्डमाथि धारे हात लाउने उफ्रिन त तपाईँहरू नै हो फेरि विदेशी गयो अरे भनेर अब यसो छ कुरा के छ भने हाम्रो भोइस लिमिटेड छ अब हामी बोल्छौँ मैले तपाईँको सुरुदेखि यो चाहिँ मतलब के भने संविधान सभा जब आयो दुई वर्षभित्र संविधान नबनाउने बित्तिकै संविधान सभा खारिज गर भनेर म मुद्दा गएँ त्यो तपाईँलाई थाहा छैन होला म मात्रै गएँ मुद्दा बुझ्नुभयो त्यसपछि रिपिटेडली मतलब के भने मुद्दा चारवटा पाँचवटा गइसकेपछि संविधान सभा खारिज भयो पहिलो संविधान सभा मैले काम नगरे होइन धेरै काम गरेको छु त्यो संविधान सभा खारिज भएपछि तपाईँको चाहिँ मतलब के भने यो के अरे खिलराजको चाहिँ प्राइम मिनिस्टरसिप भयो किनभने न्युट्रल मान्छे मिनिस्ट्री भएर चाहिँ ऊ गराउनुपर्छ के अरे चुनाव गराउनुपर्छ भन्ने भयो यसको मतलब त्यो संविधान सभाका चाहिँ यिनको चाहिँ मतलब घुसपेटमा शङ्का लागिसकेको छ सबैलाई मलाई पनि शङ्का लाग्यो मैले त बुझ्दै गरेँ मैले त झोला बोकेर गएर प्लिड गरेँ अहिले तपाईँको सर्वोच्चमा डकुमेन्ट छ तर बाबुराम भट्टराईलाई तपाईँले यसरी खोइरो खनिरहँदा बाबुराम भट्टराईलाई काठमाडौँको मान्छेले सम्झिन्छन् है बाटो फराकिलो बनाएको जाम हुँदैन जाम कम भयो बाबुराम भट्टराईले बाटो त बनाइदिए काठमाडौँमा कम्तीमा आँट त गरे भन्छ नि कति मान्छे रोएर चाहिँ तपाईँको चाहिँ बलि बाटो भएर कति मान्छेले सुसाइड गरेको त्यो देखाएको छ उहाँले जसको पाँच फिट सिवा जमिन छैन त्यो चाहिँ जानखरि मान्छे सुइसाइड गरेको उनीहरूलाई थाहा छ त्यो कुरा ऊ दिनु पर्दैन मुआब्जा दिनु पर्दैन बिना मुआब्जा दिएर गइरहेको छ भनेपछि बाबुराम भट्टराई यो मुलुकका लागि कस्ता खालका नेता हुन् तपाईँले धेरैको चरित्र चित्रण गर्नुभयो शेरबहादुरको गर्नुभयो केपीको गर्नुभयो गिरिजाप्रसादको गर्नुभयो बाबुराम चाहिँ कस्ता मान्छे बाबुराम मतलब के भनेदेखि अब कुन दृष्टिकोणले भन्ने राजनीतिक दृष्टिकोण राजनीतिक दृष्टिकोणले राम्रो मान्छे होइन तर म यो देश होइन व्यक्तिगत रूपमा उनी मान्छे राम्रो फेरि व्यक्तिगत कुरा छोडिदिनु किन व्यक्तिमा जानु राजनीतिक रूपमा उनले ऊ थाहा नै छैन राजनीतिक बाबुरामलाई केपिओलाई थाहा छैन भन्छन् उनी अनि ऊ केपिओलाई थाहा छैन भन्छ उनी भन्छन् हामी उनलाई थाहा छैन भन्छ केपी ओली भन्छ बाबुरामलाई के थाहा छैन कसलाई थाहा छ भरत जङ्गमलाई त्यो पनि म कहाँ यो नागरिकले कसरी भन्न सक्छु म विश्लेषण तपाईँले विश्लेषण गरेपछि कमेन्ट आउन थाले भरत जङ्गमले म बुढो भए तर म जान्छु यिनीहरूको विरुद्धमा भनेर बोलेको कुरा कहिले यिनीहरूको विरुद्धमा जान्न किनभने मलाई प्राइम मिनिस्टर हुनु छैन देशको होइन जनताको पक्षमा जान्छु भन्नुभयो जनताको पक्षमा त बोलिरहेको छु अहिले तर म बुढो भए भनेर तपाईँले बोल्दाखेरि मान्छेले चिन्ता व्यक्त गरे तपाईँ अझै यङ हुनुपर्छ अझै तरुण हुनुपर्छ देशको लागि बाँच्नुपर्छ बुवा तपाईँ भनेर कमेन्ट आयो धन्यवाद छ तिनलाई धन्यवाद दिनुहोस् त्यो कमेन्ट गर्नलाई तर मलाई हेर्नुहोस् एउटा कुरो तपाईँ लेखेर राख्नुहोस् म यो देशको प्राइम मिनिस्टर मिनिस्टर या कुनै ओहदामा जाने मान्छे होइन किन म बुढो पनि भइसकेँ तर बनाउन पनि पऱ्यो नि फेरि है तर म चाहिँ यो देश कसरी बच्छ जनता कसरी बच्छन् र हाम्रो देशलाई हाम्रो पुर्खाले जसरी मलाई सुम्पिए मेरो बाउ बाजेले जस्तो अवस्थामा मलाई म राजा भएर सुम्पिए होइन युवराज भएर सुम्पिएन मलाई यो देशको संस्कृति कला धर्म आदि इत्यादि समाज जसरी मलाई सुम्पेँ मैले मेरो छोराछोरीलाई जस्ताको तस्तै सुम्पिन सकौँ भन्ने भित्र भाव छ भनेको भने नेपाल रहनु पऱ्यो विश्व मानचित्रबाट नेपाल हट्नु भएन र नेपाली जनता सुखी हुनु पऱ्यो समृद्ध हुनु पऱ्यो भरत जङ्गमले पनि यही भन्नुहुन्छ बाबुरामले अस्तिको यो त्यो अन्तर्वार्तामा ठ्याक्कै यही भने हो म देशको विकास चाहन्छु देश एक भएको हेर्न चाहन्छु नेपालीहरूले सुख पाए भनेपछि बाबुराम धारे हात लाउनुहुन्छ उनी पनि तपाईँ होइन व्यक्तिगत रूपमा नराम्रो होइन त अघि दिन भनिसकेन मैले राजनीति पनि नबुझे त उनले अब बुझ्ला नि त उनी 67 वर्ष भइसकेछ उनी भन्दा त म 10 वर्ष जेठो करिब करिब 8 वर्ष जेठो मान्छे ल ठिक छ अब अलिकति समसामयिक विषयमा कुरा गरौँ न संविधान मिचियो प्रधानमन्त्री ओलीले संविधान च्याते विद्या भण्डारीले संविधान च्यातिन् यिनीहरूले व्यवस्था फाल्न थाले राज संस्था ल्याउन थाले भनेर हामीले धेरै छलफल गऱ्यौँ यो आरोप लाग्छ भनेर संविधान तपाईँ एउटा कानुनविद पनि हो इजलासमै देख्नु भएको छ यो वकिल भएन त्यो वकिल ल्याइदिऊ त्यो वकिल भएन फेरि अर्को वकिल ल्याइदिऊ हुँदाहुँदा त प्रधान न्यायाधीश बिरामी पर्ने अवस्थामा पुग्नुभयो अब इजलास बस्न सकेका छैन के भन्नुहुन्छ तपाईँ इजलासभित्रको यो घटनालाई हेर्नु त शम्भु थापाले यो हुँदैन भनेर भन्दा बित्तिकै त्यो गरिदिनु भयो प्रधान न्यायाधीशले फेरि अर्को पक्षले महान्यायाधिवक्ताले यो हुँदैन भन्न थाल्यो हिजो महान्यायाधिवक्ताले भन्नुखेरि त तर एक्सन लिनुभयो नि हिजो त यो हो भने म कन्टेन्ट अफ कोर्टमा चाहिँ म मुद्दा चलाइन्छु पनि भनिसक्नु हो प्रधान न्यायाधीशले तर बिरामी भएर घरमै आराम गर्न थाल्नुभयो अब अवस्था त्यस्तै छ त्यसैले चाहिँ बिरामी नहुनु भन्ने पनि छैन अहिले त कोभिड छ हेर्नु सबैतिर चाहिँ मतलब के भने सबै मान्छे बिरामी छन् होइन बाहना गरे भन्न नि सकिन्न नेचुरली उहाँ बिरामी हुनु भएको होला तर जे भए तापनि अहिले कोर्टको चाहिँ रवैया पनि राम्रो छैन र परिस्थिति पनि राम्रो छैन यतापट्टि कोभिड छ सबै मान्छेलाई घर घरमा थुनेर चाहिँ नि केपीले राज्य गरिरहेका छन् त्यो पनि सुहाएको छैन
मैले धेरैचोटि भनिसकेँ कि मैले खोप पाएको छैन, अब खोप नपाउँदा आजदेखि सुरु भएको छ त 62 64 वर्षसम्म काल है, तपाईँ त अलि माथि पर्नु भयो नि त। माथि परेर त म अहिले बाहिर परेर फेरि मैले 65 माथिको खोप लगाएको फागुनको 24 है, मैले 74 छु अब, त्यो निस्केकै छैन कि त्यो खोपको चाहिँ मेरो पालो कहिले आउनु थाहा नै छैन। राष्ट्रपतिले धेरै ठाउँमा पत्राचार गरिसक्नु भयो, खोप आउँछ नि, किन हात्तिनु भयो तपाईँ? राष्ट्रपतिले पत्राचार गर्न मिल्छ, फेरि कुरा निकाल्नुहुन्छ उही त तपाईँले, मैले चाहिँ बोल्नै पर्ने कुरा आउँछ। बोल्नु न तपाईँले बोल्ने, राष्ट्रपतिले मतलब के भने विदेशमा लेखापट्टि गर्ने कि यहाँ मन्त्रालय छैन, उपसचिव छैन, सेक्सन अफिसर छैन, राष्ट्रपतिले लेख्नुपर्छ। मान्छेहरू गर्व गरिरहेछन् राष्ट्रपतिले जनताको लागि खोप माग्नुभयो, अमेरिकाको राष्ट्रपतिसँग, चिनको राष्ट्रपतिसँग, बेलायतको महारानीसँग। शरम हुनुपर्छ, शरम राजनीतिक प्रशासनको चाहिँ मतलब के भने ह्यान्डल गर्न नसक्ने मान्छेहरूको ताल हो। अनि तपाईँ खोप लाउन पाएन भनेर बिलौना पनि गर्ने, राष्ट्रपतिले खोप मगाइदिँदा विरोध पनि गर्ने। राष्ट्रपतिको कार्यालयले चाहिँ खोप मगाउने काम होइन, कसले माग्नु पर्ने? परराष्ट्र मन्त्रालयले, मन्त्री परिषदले। अनि उहाँले त्यहाँको परराष्ट्र मन्त्रीसँग मागे त होइन नि, त्यहाँको राजासँग माग्नु? राजासँग माग्न पाइन्न, कानुनले मिल्दैन, ओदाले मिल्दैन। यस्तो अप्ठ्यारो कानुन है, यस्तो महामारी फैलिया बेला होइन, महामारी होइन, प्रशासनको चाहिँ एउटा सर्टेन चाहिँ नर्स हुन्छ, कसले कसलाई बोल्ने, कसले कसलाई लेख्ने, किन त्यो मतलब के भने भइहाल्यो त राष्ट्रपतिले त्यसरी लेख्ने हो भने यहाँ आएर डाक्टर भएर बनेर चाहिँ नि सबैलाई खोप लगाउनु अगाडि आउनु पऱ्यो नि त, आउँदैन भनेको मतलब के हुन्छ, कसले कहाँ लेख्ने? यत्रा कर्मचारी छन्, आज 1,00,000 कर्मचारी छन्, अनि राष्ट्रपति भवनले अथवा राष्ट्रपतिको कार्यालयले लेख्नुहुन्छ? लाज हुँदैन कि कार्यकारी राष्ट्रपति विधेयक मिल्थ्यो? यिनी कार्यकारी राष्ट्रपति त होइन, अनि प्रधानमन्त्री काम चलाउ हुनुहुन्छ, राष्ट्रपतिले त गर्नु पऱ्यो नि, हजुर भन्नु पऱ्यो नि, म कार्यकारी हो भनेर उहाँले एनाउन्स गर्नु पऱ्यो, म आजदेखि कार्यकारी राष्ट्रपति बने र संविधान जेसुकी लेखे तापनि मैले चाहिँ अब कार्यवाही गर्छु भनेर सो भन्नु पऱ्यो। अब तपाईँले अस्ति बोल्नुभयो कि राजेन्द्र महतोको विरुद्धमा बोल्दाखेरि तपाईँको भिडियो अत्यन्तै रुचाए राष्ट्रवादी नेपालीहरूले, नेपालीहरूको लागि निकै राम्रो तपाईँले एउटा प्रभाव छोड्नुभयो त्यो विषयमा। राजेन्द्र महतोले विज्ञप्ति निकाले, तपाईँलाई थाहा छ, राजेन्द्र महतोले मैले बोलेको कुरालाई गलत प्रचार गरियो भनेर तपाईँहरूमाथि खनिए है, राजेन्द्र महतो सञ्चार माध्यममाथि खनिए, मैले त्यो देश विखण्डन गर्ने बहुराष्ट्र भनेको होइन, बहुजाति बहुधर्म बहुभाषाका विषयमा संविधानमा छुटेका कुराहरूलाई संविधानमा लेख्नको लागि म चाहिँ त्यो प्रयास गर्नेछु, कार्यदल भनेको छ संविधान संशोधन गर्ने, त्यसमा भनेको गलत अर्थ लाग्यो भनेको के गलत अर्थ लगाएको हो तपाईँहरूले? गलत होइन, उनले चाहिँ जुन कुरो बोले त्यो हैसियतमा गएर बोल्ने कुरा थिएन। राजेन्द्र महतोले सर्लाहीमा बसेर कुर्लेको भए, राजेन्द्र महतोले वीरगन्जको बोर्डरमा बसेर मतलब के भने संविधान जलाएको भए, कालो मतलब दिन मनाएको भए हामी के पनि बोल्दैन थियौँ। उसले मनाएको पनि हो, गरेको पनि हो, बोले पनि हो, यो चिन्तै चिज उनले गरे हो, हामीले बोलेको थिएनौँ। तर देशको प्रधानमन्त्री जस्तो पदमा चाहिँ बहाली गरेको दिनमा देश विखण्डन गर्ने कुरो बोल्न पाइन्छ? बहुराष्ट्रले देश विखण्डन हुन्छ अनि के भने त, बहुराष्ट्र भने के हो? एउटा राष्ट्र उदाहरण बहु किन चाहियो? अनि सबै जात धर्म संस्कृति पहिचान हुनु पऱ्यो भन्न खोजेर राज्य टुकार्न होइन नि त। उनी त्यो जस्तो चाहिँ बेकुप र मूर्ख मान्छेले चाहिँ मात्रै त्यस्तो भनिदियो भन्ने हामी सबैले बुझ्नु पऱ्यो नि, बहुराष्ट्र किन भने? उनले उनलाई एउटै कुरो के छ भने मधेस चाहिने मतलब स्वतन्त्र मधेस चाहिने राष्ट्र चाहिने कायम गर्न चाहिने उक्साउनु परिरहेछ, हुन त हुँदैन, हुँदैन कुनै हालतले हुँदैन, भारतले गर्न दिँदैन यिनलाई, कचाकुचु गऱ्यो भारतले चाहिँ बिहारमा लगेर यसलाई थुनिदिन्छ, यिन धेरै फुर्ती गर्छन्। किन बिहारमा? किनभने त्यहाँ बिहारी हेरेर भड्काएर चाहिँ मतलब के यिनले चाहिँ बिगार्छन् नि त। यिनको नागरिकताको विषयमा पनि कुरा छ नि, यिनको नाम राजेन्द्र सुडी हो, यिनी बिहारका नागरिक, भारतको सीतामढी जिल्लाका हुन् भनेर आएका छन्। के हो तपाईँ त भ्रष्टाचार विरुद्ध अभियानको अभियान यो हो, पक्का हो, के हो खास पक्का हो, त्यो तपाईँको मुखबाट भनिदिनु न मलाई, हो भने पक्का हो, तपाईँले भनेको कुरो ठिक हो, मैले भने नि सीतामढीका मतलब के भने एउटा गाउँका मान्छे हुन्, यिनको नाम राजेन्द्र सूर्य हो, यिनको बाउको नाम लखन सूर्य के छ है, अब त्यो मतलब यिनी 21-22 यहाँ आएका हुन्, नेपालमा आएका हुन् र यिनी चाहिँ एउटा साधारण के अरे स्टेसनरीको दोकानमा काम गर्थे, पछि स्टेसनरीकै मतलब कामहरू गर्न थाले, बस यही त हो नि बिस्तारै। अब प्रधानमन्त्री यो विषयमा पटक्कै चुइक्कै बोल्नुहुन्न, देशव्यापी रूपमा पुतला जलाएर उधुम छ प्रधानमन्त्री राजेन्द्र महतोको, प्रधानमन्त्रीले यो विषयमा बोल्नु भएको छैन, एमालेकै विद्यार्थी सङ्गठनले पुतला जलाउन थालिसके, राजेन्द्र महतोको घरमै गएर कालो झन्डा गाडिसके, तोडफोड गर्न थालिसके, अब के सल्लाह दिनुहुन्छ त राजेन्द्र महतोलाई? राजीनामा दिने अथवा प्रधानमन्त्री हटाउने? के राजेन्द्र महतोको कतिवटा घरमा गएर त्यो पुतला जलाएको? एउटा दुई तिनवटा घर छ नि कहाँ?
यहाँ काठमाडौँ कतिवटा गर्छ उनको जबकि मतलब सर्लाहीबाट झुप्रो पनि थिएन उनको एक्काइस सालमा आउँदा जमिन पनि थिएन उसको काम गरेर कमायो होला नि त काम गरेर त्यो त कमा गरेर कमाए घुस गरेर कमाए काम गरेर कमाए मान्छे लटर पटर गरेर कमाए कसैलाई जागिर दिएर चाहिँ मतलब के रिसोर्ट लिएर कमायो होला नि कमाए नि त अब के हुन्छ त यिनले राजीनामा दिएनन् भने आज त कोर्टमा पनि यो विषय प्रवेश गरेछ अब केपी शर्मा ओली र राजेन्द्र महतोको चाहिँ एउटै खाल्डोमा दफनाइयो दफन हुन्छ कसले गरिदियो सिचुएसनले मैले गर्ने हो र खाल्डो मैले खने हो र खाल्डो त केपी शर्मा ओलीले खने होइन भने तुरुन्त अहिले राजेन्द्र महतोले चाहिँ कारवाही गर्नु पर्दैन तैँले किन यो भनिस् भनेर स्पष्टीकरण सोध्नु परेन ऊ प्रधानमन्त्रीलाई केपीलाई आँट छ त्यो किन आँट नहुनु केपी शर्मासँग आँट कति छ कति छ खोइ त गरे कस्ता कस्ता चाहिँ नि आफ्ना नेता चाहिँ नि माधव कुमार नेकाललाई एकतिरबाट नसालिदिइसक्यो एउटा नाकको पुवालबाट छिरा अर्को नाकको पुवालमा निकाल्दे खोइ त राजेन्द्र महतो होइन केपी शर्माको नेता होइन झलनाथ खनाल भने कुनै दिन झलनाथ खनाल त्यत्रो महामन्त्री भएको होइन यिनी त कार्यकर्ता थिए जतिखेर झलनाथजी 39 सालमा महासचिव थिए महासचिव थिए हेर्नुहोस् त तिनका नेता अहिले नाकबाट एक दाहिने पुवालबाट हालेर बायाँबाट निकाल्दै उनीहरू जिल परेर तित्तिन चित परेर बैठक खोइ त अनि राजेन्द्र महतो कारवाही गर्न त सक्दैनन् गर्छन् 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 अहिले हेर्दै होला नि विचार गर्दै होला नि के सपना देख्छन् त्यो पनि त छ नि त्यसो भए तपाईँले त्यो नसको कुरा गर्नुभयो अन्तिममा नि माधव नेपाल झलनाथ खनालहरूलाई म तिमीहरूले अदालतमा बुझाएको हस्ताक्षर फिर्ता लिने हो भने पार्टी एक हुन्छ तिमीहरूले शेरबहादुरलाई प्रधानमन्त्री बनाउन पठाएको हस्ताक्षर फिर्ता लिऊ म 2075 जेठ 3 फर्किन्छु भने जेठ 2 होइन माधव नेपालहरू जेठ 2 खोज्छन् उनी जेठ 3 भन्छन् तर माधव नेपालहरूले त्यसलाई ठाडै अस्वीकार गर्दै केपीको अलमलमा हामी पर्दैनौ ललिपपमा फस्दैनौ तिमीले पहिला संसद विघटन फिर्ता लिऊ अनि हामी त्यो फिर्ता ल्याउँला भन्छ यो के हुन्छ एकदम ठिक हुन् अहिले माधव कुमार नेपाल र झलनाथले अडान लिएको ठिक छ यिनी त फटा हुन् नि केपी त 2 गते किन नजाने 3 गते गरे भन्नुहोस् न मलाई केपी ओलीले के को लागि त्यो विज्ञप्ति निकाल्या हुन सक्छन् ललिपप ललिपप यसपालि माधवहरू परेनन् नि अब के गर्छन् केपीले अब के छ विकल्प केमा केपी ओलीको अब केपी ओलीको विकल्प भनेको अब संसद पुनर्स्थापना हुन्छ त्यसपछि तपाईँको चाहिँ यो अब एकैचोटि यिनीहरू जान्छन् यी राज जसपाका मतलब साथीहरू पनि हिँड्छन् उनी पनि हिँड्छन् त्यसपछि मतलब के भन्यो नयाँ सिराबाट को प्राइम मिनिस्टर हुन्छ हेरौँ किनभने तर राजा चाहिँ नि मतलब बदल्ने यहाँ कुराहरू केपी ओलीको वक्तव्यलाई त फेरि योगेश भट्टराईले त स्वागत गरे नि योगेशलाई मतलब के भनेदेखि सिग्नेचर पनि त गरेनन् नि 23 के यिनी ओलीतिर लाग्यो भने मन्त्री पद पाउने सम्भावना छ शेरबहादुरले चाहिँ नि मतलब के भने पारितोषिक पाए नि त शेरबहादुरको तामा हो अब उनी त्यही लिनेमा होला नि त यी त फटाइफटा त हुन् नीति छैन निष्ठा छैन तर आज सूर्य थापा छन् नि प्रधानमन्त्रीका प्रेस सल्लाहकार उनले एउटा गम्भीर कुरा गरे अब माधव नेपालसँग एकताको सम्भावना छैन सक्थ्यो सदाका लागि बरु काङ्ग्रेससँग एकता होला हेर्नु है नेकपा एमालेको बरु काङ्ग्रेससँग एकता होला माधव नेपालसँग सधैँका लागि च्याप्टर क्लोज भने के सङ्केत गर्छ यो त प्रधानमन्त्री ओलीकै बोली होला नि प्रधानमन्त्रीको ओलीको चाहिँ नि सबैले चाहिँ नि उनका सेक्रेटरीले बोल्छन् भन्नु चाहिँ विश्वास लाग्दैन मलाई किनभने त्यहाँभित्र पनि कारवाही चलाएको छ उनीहरूले बढी बोलेकोमा है अब कहिलेकाहीँ गोकुलले बोलेको कुरामा अहिले बडो सतर्क छ अहिले के अरे गोकुलले बोल्दैमा प्राइम मिनिस्टरले बोले हुँदैन भनिसके तर प्रेस सल्लाहकार हो नि त सूर्य थापा त प्रेस सल्लाहकार भए तापनि त्यो अथेन्टिक हुँदैन नि त यिनीहरूको आधिकारिकता हुँदैन नि प्रेस सल्लाहकारले बोल्दैमा नियम कानुन ऐन बदलिन्छ र तर प्रधानमन्त्रीले बोलेपछि बदलिन्छ भनेपछि काङ्ग्रेससँग एकता होला माधव नेपालसँग सम्भव छैन भनेर त गम्भीर कुरा आयो त्यो ठिकै भन्यो हो अहिलेको अवस्था त्यही छ किनभने केपी शर्मा ओलीको र शेरबहादुरको कुन मानेमा मिल्छ भने एमसिसी मानेमा मिल्छ एमसिसीमा शेरबहादुरले नि कमिसन खाएका छन् केपीलाई पनि मतलब के भने कमिसन खाएर उसलाई नि दबाब आएको छ यो मानेमा उनीहरू घाँटी जोडिन्छन् त्यस कारणले अब अहिले चाहिँ नि शेरबहादुर चाहिँ तपाईँको चाहिँ के अरे माधव नेपाल जोडिएको छ नि यो केपीको कारणले जोडिया हुन् केपीले विध्वंस गर्न थाले बदमासी गर्न थाले कमसेकम मतलब के भयो शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउनु पाए यिनलाई चाहिँ मतलब देखाइदिन्थे भनेर गएका हुन् यिनीहरूको नि केही छैन नीति तर हिजो केपी ओलीले विज्ञप्ति निकालिसकेपछि कतै माधव नेपाल केपी ओलीतिर पग्लिहाल्छन् कि भनेर प्रचण्डले बडो दौडधुप गरे क्या माधव नेपालको घरमा गए शेरबहादुर प्रचण्डले के चस्का पस्यो त्यस्तो होइन प्रचण्ड के छ निरीह भइसके एक्लो भइसके
यहाँ त तपाईँको खेलमा अहिले चाहिँ प्रचण्डलाई मानि नै राख्दैनन् मान्छेले. अहिले चाहिँ मतलब के हो भने माधव नेपाल र चाहिँ उसको मात्र खेल भइरहेको छ क्या, बुझ्नुभयो नि? गोटी उसले उसलाई चाल्ने, उसले उसलाई चाल्ने, ऊ त माइनसमा गइसक्यो, त बाहिर खेलबाट, ग्राउन्डबाट बाहिर हुन्छ नि, रिङबाट बाहिर छन् प्रचण्ड. तर बोल्या पनि सुनिँदैन, चुपचाप छन्, के गर्दैछन्? गम्भीर कि कुनै काम गरेर देखाउँदैछन्? अब गम्भीर त उनले बन्दुक उचाल्छु भनेकै छन् बेला बेलामा. अब कति बन्दुक छ त्यो मतलब के भने खोजतास गर्दैछन् कि होइन भने त प्रचण्ड त नाम अब आउन छोड्यो त. प्रचण्ड त समाप्त भइहाल्यो नि, सकिए सकिए. अब के देख्नुहुन्छ त अन्तिममा भनिदिनुहोस्, निकास विकास के छ त यो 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 दलदलबाट निस्कने तपाईँसँग उपाय फर्मुला सूत्र के छ, सुझाव दिनुहोस् न अन्तिम. मसँग त व्यक्तिगत रूपमा केही पनि छैन. अहिले केपी शर्मा ओलीले जो गरेको छ, कानुन मिचेको छ, संविधान मिचेको छ, त्यो ठिक गरेछ. ठिक गरेको छ अनि कानुन मिच्याएको छ, संविधान मिच्याएको छ अरे, फेरि ठिक गरेछ अरे. अनि मैले भनिसकेँ नि त, त्यो ठिक गर्दा त तपाईँको चाहिँ मतलब के भनेदेखि भोलिको चाहिँ नि नेपाल आउँछ त, आजको नेपाल रहँदैन. हामीलाई चाहिएको छ भोलिको नेपाल, आजको नेपाल चाहिएको. माओवादीले एकताका भन्थ्यो नि, नयाँ नेपाल, नयाँ नेपाल भन्थ्यो नि आउँदा बित्तिकै. तपाईँ नयाँ नेपाल, यो नयाँ नेपाल हो, अहिलेको नयाँ नेपाल अनि यही हो. सङ्कट, महँगाई, बदमासी, फरेबी, मनपर्दो, कानुन नमान्ने, यो नयाँ नेपाल. अब तपाईँहरू के पुरानो नेपाल बनाउनु खोज्छ? पुरानो नेपाल प्रतिगामी भन्ला नि, फेरि प्रतिगामी भने भनिरहन्छन् नि, के फरक पर्छ? म प्रतिगामी हुने होइन, म प्रधानमन्त्री हुने होइन. सिचुएसन राम्रो भइदियो, नेपाल र नेपालीको हित हुने कार्य भयो भने भइगयो नि हामीलाई. हस्, नमस्कार. नमस्कार, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइरहेको छ, यसको लागि हार्दिक धन्यवाद. नमस्कार.